जय मसीह यहाँहरू सबैलाई जय मसीह जय मसीह। यहाँहरू विद्यार्थीहरू अब बिस्तारै आइराखेको बेलामा सबैलाई जय मसीह। म यसो 1-2 मिनट पर्खिरहेको छु हाम्रो विद्यार्थीहरू बिस्तारै तपाईहरुमा जोडिराख्नु भएको छ। हालेलुया हालेलुया। हामी प्रभुलाई धन्यवाद दिन्छौँ। प्रभुले फेरि पनि हामीलाई आजको एउटा सुन्दर दिन दिनुभएको छ, रमाइलो दिन दिनुभएको छ र एकदम रमाइलो विषय पनि दिनुभएको छ र यो रमाइलो विषय हो द होली स्पिरिट, पवित्र आत्मा। आज हाम्रो पवित्र आत्माको तेस्रो दिन हो। हाम्रो पवित्र आत्माको क्लासको यो तेस्रो दिन हो र मलाई विश्वास छ तपाईहरु धेरै आशिषमय भइराख्नु भएको छ। मैले यहाँहरुलाई सुरुमा नै मैले भनिसकेको थिएँ कि पवित्र आत्मा को बारेमा बुझ्न जान्न, पवित्र आत्मामा भरिन, उहाँसितको एउटा घनिष्ठ सम्बन्धमा आउनु अति महत्त्वपूर्ण छ। त्यो बिना हामी आफैले पनि केही गर्न सक्दैनौँ, परमेश्वरलाई पनि हामी बुझ्न सक्दैनौँ जुन प्रकारले हामीले बुझ्नुपर्ने हो। किनभने पवित्र आत्मालाई नपठाउने अगाडि प्रभु येशूले भन्नुभयो, जब उहाँ आउनुहुनेछ उहाँले मेरो महिमा गर्नुहुनेछ, जब उहाँ आउनुहुनेछ उहाँले मलाई प्रकट गराउनुहुनेछ। पवित्र आत्मा केवल उहाँले मात्र पिता र पुत्र को हुनुहुन्छ, कस्तो हुनुहुन्छ भन्ने कुराको हामीलाई प्रकाश दिनु सक्नुहुन्छ। मैले हिजो पनि यहाँहरुलाई भनिराखेको थिएँ, अझै हामी हेर्दै जानेछौँ। पवित्र आत्मा बिना प्रभु येशूले पनि केही पनि गर्न सक्नु भएन, चेलाहरूले पनि केही पनि गर्न सकेनन्। त्यसैकारण त प्रभुले भन्नुभयो, जबसम्म पवित्र आत्मा आउनुहुन्न, जबसम्म तिमीहरूले माथिबाट त्यो शक्ति र अभिषेक प्राप्त गर्दैनौ, तबसम्म कहीँ नजानु, केही नभन्नु, केही नसिकाउनु। किनभने उहाँले त्यो किन भन्नुभयो? पवित्र आत्मा बिना मानिसले जब गर्न थाल्छन्, मानिस आफ्नै बुद्धिमा, आफ्नै ज्ञानमा, आफ्नै तरिकामा मानिसले गर्ने छन् भनी प्रभुलाई थाहा थियो। र मानिसको तरिकाले हेर्नुमा सुन्नुमा राम्रो देखिएला, तर त्यसले चाहिँ नि परमेश्वरले जुन प्रकारले गर्न चाहनुहुन्छ, परमेश्वरले जुन उद्देश्य हाम्रो जीवनमा राख्नुभयो र परमेश्वरको विचार र सोच के हो, हामी त्यो अनुसार कहिले पनि गर्न हामी सक्ने छैनौँ। त्यसैकारण त प्रभु येशू पनि पवित्र आत्माले भरिएर, पवित्र आत्माले अभिषेक भएर उहाँले भन्नुभयो त, किनभने पवित्र परमेश्वरको आत्मा ममाथि छ, उहाँले मलाई अभिषेक गर्नु भएको छ। उहाँले भन्नु नपर्ने, तर उहाँले किन भन्नुभयो? ताकि मानिसले जानुन् यी सबै कुरा परमेश्वरको आत्माको शक्तिमा नै हुँदैछ। र धेरैलाई यो लागेको छ कि अब हामी विश्वासी भयौँ, अब हामीले पवित्र आत्मा पाइसक्यौँ, पवित्र आत्माको भरपुरी पनि पाइसक्यौँ, विश्वासी हुने बित्तिकै सबै भइसक्यो, पानीको बप्तिस्मा लिने बित्तिकै सबै भइसक्यो भने हामीलाई लाग्ला। तर म तपाईँलाई अहिले देखाउँदै लिएर जानेछु, त्यसो होइन। प्रभु येशू ख्रिस्टलाई हामीले विश्वास गरेर जब हामी नयाँ गरी जन्मिन्छौँ, त्यति बेला पवित्र आत्माले हामीलाई लिनुहुन्छ र ख्रिस्टको देहमा हामीलाई चोब्लिनुहुन्छ। त्यसलाई भन्छ टु बी ब्याप्टाइज्ड इन द बडी अफ क्राइस्ट। त्यो चाहिँ नि ख्रिस्ट येशूको देहमा हामीले बप्तिस्मा लिएको। त्यसपछि हामीलाई मानिसले बप्तिस्मा दिन्छन्, जसरी हामीलाई चर्चमा पास्टर्सहरूले हामीलाई बप्तिस्मा दिनुहुन्छ। त्यो चाहिँ नि हो मानिसले दिएको पानीको बप्तिस्मा, पानीमा। त्यसपछि फेरि यूहन्ना आफैले भन्नुभएको छ बाइबलमा, जब उहाँ आउनुहुनेछ उहाँले हामीलाई पवित्र आत्मा र आगोको बप्तिस्मा दिनुहुनेछ। त्यसको मतलब फेरि अब अझै 2टा बप्तिस्मा बाँकी छ। पवित्र आत्मामा बप्तिस्मा, त्यहाँबाट आगोको बप्तिस्मा। हेर्नुहोस् त, ख्रिस्टको देहमा बप्तिस्मा, पानीको बप्तिस्मा, पवित्र आत्माको बप्तिस्मा, आगोको बप्तिस्मा।
यो 4वटा बप्तिस्माबाट भएर हामी जान्छौँ। तर दुःख लाग्दो कुरो, धेरैलाई चाहिँ खालि एउटा बप्तिस्मा, पानीको बप्तिस्माको बारेमा मात्र नै थाहा छ र यो सोच्छन् एकचोटि हामीले प्रभुलाई ग्रहण गरेर पानीको बप्तिस्मा लिने बित्तिकै सबै प्रकारको बप्तिस्मा भइसक्यो। यदि त्यस्तो भएको भए किन बाइबलमा फेरि छुट्टै पवित्र आत्माको बप्तिस्माको बारेमा घरि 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 देखाइएको छ। म आजको विषय सुरु नगर्ने अगाडि यो चाहिँ अलिकति तपाईँलाई फेरि सम्झना दिएर नै म आजको दिन सुरु गर्न चाहन्छु। जब प्रभु येशू ख्रिस्ट जानुभयो, यरुसलेममा धेरै सतावट आयो, चेलाहरू उनीहरू तितर-बितर भए, भनौँ अब उनीहरू सबै त्यहाँबाट हटेर जानुपर्ने भयो र एकजना प्रभुको चेला फिलिप ऊ समारियामा गयो। प्रेरितको 8 पढ्नुहोस्, त्यहाँ पाउनुहुन्छ। त्यहाँ गएर उसले प्रचार गर्यो, एकदम नै अचम्म र उद्वेगको काम, आश्चर्यक्रमहरू उसले गर्यो। मानिसहरूले विश्वास गरे, उसले पानीको बप्तिस्मा पनि दियो। अब हेर्नुहोस्, सबै कुरा भयो। त्यसपछि यो खबर जब यरुसलेममा पुग्यो, किन त्यति बेला यरुसलेम चाहिँ नि सुरुको मण्डली यरुसलेममा थियो र जब यरुसलेमको मण्डलीमा खबर पुग्यो कि अब अन्य जातिहरूले पनि प्रभुलाई ग्रहण गरेको छन्, समारियामा धेरैजनाले प्रभु पाएको छन् भनेर त्यो खबर पाउने बित्तिकै तुरुन्तै पत्रुस र यूहन्नालाई समारियामा पठाइयो। किन? अब त्यहाँ पढ्नुहोस् है, प्रेरितको 8मा उनीहरू गए, दुईजना पत्रुस र यूहन्ना उनीहरू समारियामा आइपुगे। आएको पछि उनीहरूले ती विश्वासीहरूलाई भेटेको पछि उनीहरूको माथि हात राख्ने बित्तिकै उनीहरू पवित्र आत्माले भरियो। किन त? किन खाँचो भयो फेरि पत्रुस र यूहन्ना आउनु पर्ने? किन खाँचो पर्यो? किन उनीहरूले हात राखेर फेरि उनीहरूलाई पवित्र आत्माको बप्तिस्मा दिनुपर्ने भयो? यसले प्रष्ट गरिदिन्छ अब कुनै विवादै छैन। पानीको बप्तिस्मा, पवित्र आत्माको बप्तिस्मा यो दुईटा छुट्टै कुरा हो। तर धेरैजना चाहिँ पानीको बप्तिस्माको पछि अड्किएको छन्। यता पवित्र आत्माको बप्तिस्मालाई उनीहरूले आफ्नै मानव तरिकाले व्याख्या गरेको छ, जुन चाहिँ बाइबल अनुसार होइन। त्यसै कारण प्रियजन हो, तपाईँहरूले जान्नु, जतिले विश्वास गर्नुभएको छ, तपाईँले पवित्र आत्माको बप्तिस्मा पाउनु भएको छ भने धेरै राम्रो। तर पवित्र आत्माको बप्तिस्मा पाउनुभयो भन्ने कुरा चाहिँ नि, जसरी हामीले यहाँ बाइबलको व्यक्तिहरूको जीवन हामीले भनौँ, बाइबलको व्यक्तिहरूको जीवनमा जुन प्रकारको कामहरू भयो भनेर हामीले देखेको छौँ, त्यही काम हाम्रो जीवनमा पनि हुनुपर्छ। उनीहरू पवित्र आत्माले भरिने बित्तिकै पवित्र आत्माले भरिएको विभिन्न चिन्हहरू देखा परेको छ। अन्य भाषामा बोल्न थाले, भविष्यवाणीहरू गर्न थाले, थुप्रै यस्तो कुराहरू उनीहरूको जीवनबाट भएको हामीले देखेको छौँ। त्यसै कारणले गर्दाखेरि आज ख्रिस्टको देहमा यसको बारेमा एउटा अलिकति गलत जानकारी धेरै गइराखेको छ। प्रभु येशूलाई हामीले ग्रहण गर्ने बित्तिकै, पानीको बप्तिस्मा लिने बित्तिकै बाँकीको सबै बप्तिस्मा पनि भयो भनेर हामी भन्छौँ। बाइबलमा त कतै त्यस्तो बताउँदैन। बाइबलमा त कतै त्यस्तो बताउँदैन। त्यसै कारणले गर्दाखेरि हेर्नुहोस् है, यहाँ मानिसको शिक्षा र परमेश्वरको शिक्षाको अर्थ के हो? मेन्स डक्ट्रिन एन्ड गड्स डक्ट्रिन। मानिसको शिक्षा चाहिँ उसले के गर्छ? एउटा वचन लिन्छ, त्यहाँबाट त्यसमा विभिन्न कुराहरू उनीहरूले राखिदिन्छन्, विभिन्न कुराहरू उनीहरूले भनिदिन्छन्। जुन कुराहरू चाहिँ हामीले राम्रो गरी हेऱ्यौँ भने बाइबल अनुसार होइन। मानिसले एउटा बाइबलको पद लिन्छन्, आफ्नै विभिन्न प्रकारको, किनभने अब परमेश्वरको सेवा गरेको धेरै वर्ष भयो, अब परमेश्वरको कुरालाई हामीले अब भनौँ न आफ्नै विभिन्न प्रकारको सोच, किनभने यतिका वर्ष प्रभुको सेवा गरेको पछि त हामीमा धेरै एक्सपिरियन्सेसहरू, अनुभवहरू भइसकेको हुन्छ। त्यो अनुभव भइसकेको हुनाले गर्दाखेरि हामी यताउतिबाट जुन कुरा होइन त्यो बुझाउनेतिर पनि लाग्छौँ। वी सुड बी भेरी केयरफुल। त्यसै कारण प्रभु येशू रिसाउनु भएको थियो धर्मगुरुहरूसँग। प्रभुले भन्नुभएको थियो, तिमीहरूले परमेश्वरको वचनलाई लिन्छौ र सबै एउटा मानव मान्छेको एउटा सोच विचारहरू, धेरै अनुमानहरू हालेर तिमीहरूले भन्दछौ। यही तिमीहरूको पुर्खाहरूले पनि त्यस्तो गर्दै आए। त्यसै कारण परमेश्वरको वचनले जुन काम गर्नुपर्ने त्यो काम भइराखेको छैन। द वर्ड हेज लस्ट इट्स पावर।
जब हामीले परमेश्वरको वचनमा जे पायो त्यो हाम्रै आफ्नै विचार र सोच एकदम नै हामी जब मिलाउनु थाल्छौँ, परमेश्वरको वचनको शक्ति हटेर जान्छ। किनभने त्यहाँ मानिसको धेरै कुराहरू हामीले मिलाएको हुनाले। त्यसै कारण पावलले बारम्बार भनेको छ, खाँटी सुसमाचार हामी दिनका लागि आएको छौँ। द प्योर गस्पल जुन बाइबलमा छ, हामी त्यही नै भन्नु पर्यो। त्यस कारणले गर्दाखेरि आजको बिहान म अलिकति यो कुरा भन्दै म यहाँहरूलाई अगाडि लिएर जान चाहन्छु। आउनुहोस् हामी प्रार्थना गरौँ। पवित्र पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, आजको बिहानको लागि धन्यवाद दिन्छौँ। तपाईँ पिताको आत्माको भरपुरी र आत्माको महान अचम्म र उदयको कामको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पिता, हामी प्रार्थना गर्दछौँ आज जसो हामी तपाईँको हृदयको विषयहरूलाई हेर्नेछौँ। पिता, हामी प्रार्थना गर्छौँ कि तपाईँले हामीलाई सहायता गर्नुहुन्छ, मद्दत गर्नुहुन्छ। हामीले जे कुरा तपाईँले दिनुभएको छ त्यो तपाईँको इच्छा र चाहना अनुसार हामी बुझ्न सकौँ। मानिसको इच्छा अनुसार होइन, मानिसको शिक्षा अनुसार होइन, तपाईँ पवित्र आत्माको इच्छा र शिक्षा अनुसार हामी बुझ्न सकौँ। धन्यवाद। सुरुबाट लिएर अन्तसम्म तपाईँले हामी सबैलाई, मलाई लगायत जतिजनाले अहिले सुनिराखेको छन्, सबैलाई भारी अभिषेक गर्नुभएको लागि धन्यवाद छ। ती कानहरूमा तपाईँले अभिषेक गर्नुभएको लागि धन्यवाद छ। ती हृदयहरूमा तपाईँले अभिषेक गर्नुभएको लागि धन्यवाद छ, ताकि उनीहरूले सही प्रकारले सुन्नु सकुन्, सही प्रकारले बुझ्नु सकुन् र सही प्रकारले लिनु सकुन् भनी म प्रार्थना गर्दछु। धन्यवाद। तपाईँको महिमा, आदर, मान, सम्मान गर्दै हामी आजको यो एकदम विशेष आशिषमय विषयलाई लिएर अगाडि बढ्नेछौँ, ख्रिस्ट येशूको नाउँमा। आमेन, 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 आमेन। हामी हिजो पवित्र आत्माको धेरै कुरालाई हेर्दै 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 हिजो हामी कहाँ आइपुगिसकेको थियौँ? पवित्र आत्माको काम पुरानो नियममा भनेर हामीले हेरिराखेको थियौँ। हामी एउटा सानो भाग चाहिँ सिद्ध्यायौँ। त्यहाँ चाहिँ हामीले के हेऱ्यौँ भन्दाखेरि, हुनु त पवित्र आत्माको काम पुरानो नियम, नयाँ नियम, प्रत्येक नियम भनौँ न सुरुबाट लिएर अन्तसम्म उहाँ पवित्र आत्मा एउटै हुनुहुन्छ। उहाँले सबैमा विभिन्न प्रकारले काम गर्नुहुन्छ। त्यो विभिन्न प्रकारको काम देखे तापनि पवित्र आत्मा त ऊ एउटै पवित्र आत्मा हुनुहुन्छ। नयाँ नियम होस्, पुरानो नियम होस्। खालि नयाँ नियम र पुरानो नियममा केही एउटा सानो अन्तर भएको लागि, किनभने बाइबलले भन्छ पुरानो नियम त एउटा छाया हो, नयाँ नियम छैन। अब पुरानो नियममा जे जतिका कुराहरू भविष्यवाणी गरिएको थियो ती सबै पुरा भएको छैन, नयाँ नियम हो। नयाँ नियममा तपाईँले उहाँको काम देख्नुहुन्छ। अलिकति उहाँको काम गर्ने तरिका नयाँ नियममा अलिकति तपाईँले अलग देख्नुहुन्छ होला, तर उहाँ पवित्र आत्मा सधैँ उहाँ एकै पवित्र आत्मा र उहाँले सबैमा एउटै प्रकारले उहाँले काम गर्नुभएको छ, अथवा उहाँ काम गर्नुहुन्छ। र मैले तपाईँहरूलाई भनेको थिएँ, हामीले जब पुरानो नियममा हेर्छौँ त्यहाँ एउटा के पाउँदा हामीले देख्यौँ भन्दाखेरि, पुरानो नियममा चाहिँ सबैले पवित्र आत्मा चाहिँ पाएको थिएनन्, पवित्र आत्माको भरपुरी उनीहरूले पाउन सकेको थिएन। साथै पुरानो नियममा पवित्र आत्मा केवल केही विशेष व्यक्तिहरूको माथि मथन उहाँ आउनुहुन्थ्यो, आएर जुन कामको लागि आउनुहुन्थ्यो उहाँले त्यो काम गर्न सक्नको लागि ऊ व्यक्तिहरूलाई त्यो शक्ति र सामर्थ्य र त्यो अभिषेक र त्यो बल दिनुहुन्थ्यो, र ती व्यक्तिहरूले काम गर्थे। काम सिधिसकेपछि पवित्र आत्मा फेरि गइहाल्नुहुन्थ्यो। र हामीले राम्रो गरी हेऱ्यौँ भने त्यो किन पुरानो नियममा चाहिँ पवित्र आत्माको भरपुरी र पवित्र आत्माको कति कुराहरू सबैले पाएनन्, किनभने त्यो पाउनका लागि मानिसहरू नयाँ गरी जन्मिनु पर्ने हुन्थ्यो। जबसम्म मानिसहरू नयाँ गरी जन्मिन्नन्, जबसम्म उनीहरूको आत्मा फेरि पनि नयाँ गरी जन्मिन्नन्, त्यसको अर्थ अब मानिसले पाप गरेको हुनाले मानिसको आत्मा एक प्रकारले परमेश्वरबाट अलग हुन्छ, र एक प्रकारले त्यो परमेश्वरबाट अलग भएकोलाई चाहिँ नि एउटा आत्मिक मृत्यु भनेर दर्शाएको छ। अब फेरि त्यो आत्माको भनौँ न, ऊ आत्मा फेरि पुनरुज्जीवित हुनुपर्छ, अथवा अझै एकचोटि ऊ जिउँदो हुनुपर्छ, र त्यसको निम्ति ऊ आत्मा गएर परमेश्वरसित फेरि जोडिनु पर्ने हुन्छ। जुन परमेश्वर पनि आत्मा हुनुहुन्छ, हामी पनि एक आत्मा, परमेश्वर पनि एक आत्मा। जब हामी जोडिन्छौँ, ऊ परमेश्वर आत्माले फेरि पनि जीवन दिएर हाम्रो आत्मालाई पुनरुज्जीवित बनाउनुहुन्छ। एकचोटि पुनरुज्जीवित भइसकेको पछि अब हाम्रो आत्मा चाहिँ पवित्र आत्माको भरपुरीको लागि तयारी हुन्छ। नत्र त यदि परमेश्वरसँग हो त्यसरी गएर नजोडिएर फेरि नयाँ गरी जन्म नपाएर पवित्र आत्मा आएर यदि मानिसमा भरिने बित्तिकै के हुन्थ्यो? यदि त्यो नयाँ गरी नजन्मेको आत्मामा पवित्र आत्मा आएर भरिनु भएको भए त्यो असम्भव कुरा,
त्यो आत्माको सदाको लागि नाशै हुन्थ्यो, एकदम ठुलो विस्फोट नै हुन्थ्यो। त्यसै कारण त प्रभुले उदाहरण दिनुभएको छ, पुरानो लुगा यदि फाटेको छ भने नयाँ लुगा लगाएर सिलाइन्न, सिलाएको खण्डमा के हुनेछ, त्यो नयाँ लुगा जब सुक्न थाल्छ उसले त्यो पुरानो लुगालाई पनि तानेर चेतिदिन्छ। अथवा फेरि उहाँले अर्को उदाहरण दिनुभयो, पुरानो दागमतको भाँडोमा नयाँ दागमत हालिन्न। दागमत एउटा पवित्र आत्माको चिन्ह हो, न त त्यो हाल्ने बित्तिकै के हुन्छ, त्यसमा बढी गेस्ट भएर त्यो बस्ट भएर जानु सक्छ भने जस्तै हो। त्यसरी नै जबसम्म मानिस नयाँ गरी जन्मिन्नन् र तयारी हुँदैनन्, उनीहरूले पवित्र आत्माको भरपुरी र दान वरदान पाउनु नसक्ने स्थिति थियो। त्यही भएको हुनाले गर्दाखेरि पवित्र आत्मा केवल केही व्यक्ति जसलाई परमेश्वरले विशेष गरी छान्नु भएको थियो उनीहरूमाथि आउँथ्यो र गर्नुपर्ने काम गरेर उहाँ गइहाल्नुहुन्थ्यो। उहाँ सृष्टिमा पनि हुनुहुन्थ्यो। अब म एकदम छिटो छिटो लिएर जान्छु ल। र हामीले राम्रो गरी हेर्यौँ यो पुरानो नियमको काम, सृष्टिमा पनि उहाँले नै पिताले बोल्नुभयो र पवित्र आत्माले ती सबै कुरा हुनु आउनु दिनुभयो। र हामीले हेऱ्यौँ भने पवित्र आत्माले नै पुरानो नियमको ती व्यक्तिहरूलाई उनीहरूले धेरै कुरा गरेको हामी पाउँदछौँ। यसुबले एकदम नै कहिले नचिताएको, एकदम नै सबभन्दा गोप्य र एउटा रहस्यमयको सपनाहरू पनि उसले उल्था गरिदिएको हामी पाउँदछौँ। त्यो चाहिँ हामी उत्पत्तिको 41:38 पाउँछौँ कि उसले कसरी ती सपनाहरू उल्था गरिदिए। त्यहाँबाट हामीले देख्दछौँ मूसाले जब परमेश्वरले भन्नुभएको परमेश्वरको वासस्थान उसले बनाए, परमेश्वरले मूसालाई एकदम नै तिमीले बनाउँदाखेरि एकदम होसियार गरी बनाउनु, त्यो ठाउँ जहाँ परमेश्वरको उपस्थिति राखिन्थ्यो यसरी बनाउनु। त्यसमा तिमीले सानो तलमाथि पनि तिमीले जुन प्रकारले नापेर बनाउँछौ तिम्रो नापमा पनि अलिकति गडबडी पनि हुनु हुँदैन भनेर परमेश्वरले भन्नुभयो। र पवित्र आत्माले सहायता गर्नुभयो मूसालाई एकदम यसरी बनाउनुको लागि कि त्यहाँ कुनै गल्ती नहोस्। जसरी अब तपाईँले हेर्नुहोस्, तपाईँले पाउनुहुन्छ नोआ जब पृथ्वीमा ठुलो जलप्रलय नआउने अगाडि तपाईँलाई थाहा छ एकचोटि परमेश्वरले यो सारा पृथ्वीलाई जलप्रलय पठाएर सृष्टिको अन्त गर्नुपर्ने भएको थियो, किनभने सृष्टि साह्रै दुष्ट भइसकेको हुनाले गर्दाखेरि परमेश्वरले अब यो सृष्टिको अन्त गरेर फेरि नयाँ एउटा सुरु गर्नका लागि उहाँ जब लाग्नुभयो त्यहाँ हामीले देखेको छौँ नोआलाई परमेश्वरले चाहिँ जहाज कसरी बनाउनु, कुन प्रकारले बनाउनु भनेर परमेश्वरले भन्नुभयो। त्यो जहाज पनि एकदम नै पवित्र आत्माले नै नोआलाई बनाउनुको लागि सहायता गर्नुभयो। हो त्यसरी तपाईँले राम्रो गरी हेर्नुहुन्छ भने पुरानो नियममा चाहिँ यी तीन व्यक्तिको माथि विशेष गरी पवित्र आत्मा आउनु हुन्थ्यो, अगमवक्ताको माथि, पुजारीको माथि, राजाको माथि, किनभने यिनीहरू एउटा विशेष ठाउँमा परमेश्वरले राख्नु भएको लागि र अब त्यो ठाउँमा बसेर जुन प्रकारले काम उनीहरूले गर्नुपर्ने हो परमेश्वरले भनेअनुसार त्यसको निम्ति उनीहरूलाई एकदम विशेष अभिषेकको खाँचो हुन्थ्यो। त्यसै कारण परमेश्वरले चाहिँ नै उनीहरूलाई चाहिँ एउटा विशेष अभिषेक दिनुभएको हामी पाउँदछौँ बाइबलमा। त्यो चाहिँ तपाईँले देख्नुहुन्छ लेवीको पुस्तकमा तपाईँले पाउनुहुन्छ, दोस्रो स्यामुएलको पुस्तकमा तपाईँले पाउनुहुन्छ, पहिलो स्यामुएल। अब जसरी कि यहाँ पछि तपाईँले नोट्स पाउँदाखेरि सबै पाउनुहुनेछ विद्यार्थीहरू, चिन्ता नगर्नु। खालि अहिले मैले छिटो छिटो तपाईँलाई दौडाइराखेको छु किनभने हामी एकदम नै मूल मुख्य विषयमा आउनु पर्ने हुन्छ। हुनु त सबै नै एकदम नै मूल मुख्य विषयहरू नै हुन्, तर पनि अब मैले यहाँलाई भनिसकेँ यो पवित्र आत्माको क्लास हामी पुरा सिद्धाउनुको लागि चाहिँ नि अब यो सबै भनिसकेको पछि हामी विशेष गरी पवित्र आत्माको भरपुरी र दान वरदान, म यो चाहन्छु कि सबैजना अनलाइन भए तापनि पवित्र आत्माले भरिएको, दान वरदानले भरिएको र तपाईँहरूको जीवनबाट परमेश्वरको अचम्म र उदयको काम भएको हो। त्यो भागमा आउनको लागि म अलिकति तपाईँलाई नयाँ नियमको, पुरानो नियमको र प्रभु यीशु ख्रीष्टको जीवनमा पवित्र आत्मा, विश्वासीहरूको जीवनमा पवित्र आत्मा भनेर अलिकति भनेर चाहिँ म त्यहाँ लिएर जानेछु। त्यसै कारण तपाईँले पाउनुहुन्छ अब लेवीको 8:10बाट लिएर 12, पहिलो स्यामुएलको 16:13, त्यहाँ तपाईँले त्यहाँ देख्नुहुन्छ विभिन्न प्रकारले यहाँ कसरी अगमवक्ताहरूले राजा नियुक्त गरेको, अगमवक्ताहरूले कसरी काम गरेको। अब एउटा उदाहरण तपाईँलाई म दिन चाहन्छु। जब दाउदलाई नियुक्त गरियो, कसरी नियुक्त गरियो त्यहाँ तपाईँले देख्नुहुनेछ। जब दाउद आए परमेश्वरले भन्नुभयो राजा हो, उसलाई नियुक्त गर। त्यहाँबाट स्यामुएलले चाहिँ नि
दाउदमाथि तेल खनाएर दाउदलाई नियुक्त गरेको हामी पाउँछौँ। त्यो तेल जुन छ, मैले भने नि तेल एउटा पवित्र आत्माको एउटा चिन्हको रूपमा, जसरी येशूको जीवनमा परेवाको रूपमा प्रभु येशू के अरे परेवाको रूपमा पवित्र आत्मा आउनुभयो, हो त्यसरी अब पुरानो नियममा चाहिँ नि तेल चाहिँ नि एउटा पवित्र आत्माको चिन्हको रूपमा कि उसलाई आजबाट अभिषेक गरिएको छ भन्ने कुरा दर्शाउनुको लागि त्यसरी गरिन्थ्यो। हो त्यसरी राजाहरू नियुक्त भएको हामी पाउँदछौँ, तर सबै त्यो नियुक्तिको काम कसरी भइराखेको छ त्यो सबै एउटा पवित्र आत्मा र उहाँको काम हामी त्यसरी देख्न र बुझ्न सक्छौँ। र हामी देख्दछौँ पवित्र आत्माद्वारा नै सबै ती पुरानो नियमको अगमवक्ताहरूले उनीहरूको विभिन्न कामहरू गरे, धेरै कुराहरू लेखे। अब त्यहाँ तपाईँले पाउनुहुन्छ कि इसायाको 9:7 तपाईँले पाउनुहुन्छ, 11 तपाईँले पाउनुहुन्छ। यसरी इसायाको 9:7, इसायाको 11:1बाट लिएर 5, दानियलको 7:13 त्यहाँ तपाईँले पाउनुहुन्छ कि प्रभु येशू ख्रिस्ट अब यो संसारमा आउनु गइराख्नु भएको छ, परमेश्वरको पुत्र, हाम्रो उद्धारकर्ता भन्ने कुरालाई लिएर पुरानो नियमको यी अगमवक्ताहरूले पवित्र आत्माद्वारा उनीहरूले भविष्यवाणीहरू गरेको, पवित्र आत्माद्वारा उनीहरूले भविष्य देख्न थाल्छ र उनीहरूले लेख्छन्। र त्यहाँ तपाईँले फेरि पाउनुहुनेछ कि परमेश्वरको राज्य कस्तो हुनेछ र उहाँको हाम्रो आउने उद्धारकर्ता मुक्तिदाता हाम्रो मसीहाको राज्य कस प्रकारले हुनेछ, ती सबै कुराहरू यहाँ तपाईँले पवित्र आत्माद्वारा यी पुरानो नियमको अगमवक्ताहरूले एकदम स्पष्ट गरे। फेरि एउटा कुरा तपाईँले जान्नुहोस् है, उनीहरूले भनेको सबै कुरा नयाँ नियममा पुरा हुँदै आएको छ। उनीहरूले कसरी थाहा पाए? किनभने उनीहरू परमेश्वरको आत्मा जब उनीहरू माथि आउनुहुन्थ्यो, जब उनीहरू पवित्र आत्माले अभिषेक जब उनीहरू हुन्थे, त्यसपछि उनीहरूको जीवनबाट यी यस्तो अचम्म र उदयको कुराहरू उनीहरूले भविष्यवाणी गरेको हामी पाउँदछौँ। त्यहाँबाट यो पनि भन्ने, योलको पुस्तकमा तपाईँले हेर्नुहुन्छ भने योलको 2:28 हेर्नुहुन्छ भने पवित्र आत्माको, अब हेर्नुहोस् है, पवित्र आत्माको भरपुरी अथवा पवित्र आत्मा पन्तिकोसको दिनमा नखनिने अगाडि नै योल 2:28 भविष्यवाणी अगाडिबाट नै गरिएको हामी पाउँदछौँ कि कसरी पवित्र आत्मा सबै मानिसमा खनिनु हुनेछ, सबै जातिहरूमा पवित्र आत्मा खनिनु हुनेछ भनेर पवित्र आत्माको आगमन नहुने अगाडि नै योल अगमवक्ताले भविष्यवाणी गरेको हामी पाउँदछौँ। हो यसरी मैले अघि नै भनिहालेँ, स्यामसनको माथि जब पवित्र आत्मा आउनुहुन्थ्यो, स्यामसनको शारीरिक बल यति शक्तिशाली हुन्थ्यो कि अन्तमा त उसले एउटा ठुलो, भनौँ न अब एउटा राजाको, त्यो बेलाको राजाको महललाई पनि उसले जरैबाट उखालिदिएको जस्तै, खाँबो साबो यत्रो ठुल्ठुलो खाँबो पनि उसले भत्काइदिएको हामी पाउँदछौँ। हो त्यसरी स्यामसनको जीवनमा तपाईँले देख्नुहुन्छ उसले गरेको सम्पूर्ण कामहरू पवित्र आत्मा जब उहाँ माथि आउनुहुन्थ्यो, उहाँले अचम्म र उदयको काम गरेको हामी पाउँदछौँ। र तपाईँले हेर्नुहुन्छ भने इसायाको 11:1-2 पाउनुहुन्छ कि भविष्यमा जब उद्धारकर्ता मुक्तिदाता आउनुहुनेछ, उहाँमाथि कसरी पवित्र आत्माले अथवा उहाँद्वारा पवित्र आत्माले कसरी काम गर्नुहुनेछ भन्ने कुरा पनि भनिएको हो। त्यो चाहिँ अब मैले छिटो तपाईँलाई के भने भन्दाखेरि पुरानो नियममा हो त्यसरी पवित्र आत्मा र उहाँको काम देखा परेको छ। र अब हामीले हेऱ्यौँ भने यहाँ येशू ख्रिस्टको जीवनमा पनि तपाईँले राम्रो गरी हेर्नुहुन्छ भने अहिले म तपाईँलाई छिटो अरू दुईवटा कुरा देखाइदिनेछु। त्यो चाहिँ के हो भन्नाले अब प्रभु येशूलाई त पवित्र आत्माको अभिषेक र शक्तिको खाँचो भयो पृथ्वीमा काम गर्नका लागि भने तपाईँ र मलाई अझै कति मात्रामा हामीलाई चाहिन्छ होला। परमेश्वर त मानिसभरि यो संसारमा आउँदाखेरि उहाँले भन्नु भने मलाई त सबै कुरा थाहा छ, म त सबै कुरा गर्नु सक्छु, मलाई किन पवित्र आत्माको भरपुरी चाहियो, पवित्र आत्मा म आफै नै हुँ भनेर उहाँले भन्नु सक्नुहुन्थ्यो। तर यहाँ प्रभु
येशू ख्रिस्टको जीवनलाई जब तपाईँले हेर्दाखेरि तपाईँले एउटा कुरा याद राख्नु, प्रभु येशू ख्रिस्ट चाहिँ पहिलो आदामले चाहिँ पाप गरेर सबै कुरा बिगारे। परमेश्वरले फेरि दोस्रो आदाम सुरु गर्नुभयो, त्यही काम है, दोस्रो आदाम। र दोस्रो आदाम चाहिँ स्वयं परमेश्वर एउटा मानिस भएर पृथ्वीमा जन्मिनु भयो, प्रभु येशू ख्रिस्ट। उहाँ बाइबलले भनेको छ दोस्रो आदाम। र जब उहाँ जन्मिनु भयो, उहाँको जन्मबाट लिएर अन्तसम्म एकदम मानिस जस्तै हुर्किनु भयो, मानिस जस्तै। त्यसै कारण त बारम्बार उहाँलाई मानिसको पुत्र भनेर भनिएको छ बाइबलमा। उहाँ आफैले पनि भन्नुभयो, म मानिसको पुत्र। तर तपाईँहरूले उहाँको जीवनलाई हेर्नुहोस् त, हाम्रो पनि जीवन एक्ज्याक्टली त्यस्तै हुनुपर्ने हो। अब उहाँले पनि बप्तिस्मा लिनुभयो, हामीले पनि लिनुपर्छ। उहाँ पनि पवित्र आत्माले भरिनुभयो, हामी पनि भरिनुपर्छ। उहाँलाई पवित्र आत्माले अभिषेक गरियो, हामी पनि अभिषेक पवित्र आत्माद्वारा हुनुपर्छ। पवित्र आत्माको अभिषेक हामीमा पनि हुनुपर्छ। र तपाईँले राम्रो गरी हेर्नुहुन्छ भने यहाँ लेखेको छ, उहाँ आत्मामा जन्मिनु भयो। उहाँ एउटा मानिस भए तापनि पूर्ण रूपले पवित्र आत्माको भरपुरीमा र पवित्र आत्माको दान वरदान, पवित्र आत्माको शक्तिमा उहाँ चल्नुभयो। मैले अघि नै भने नि, उहाँ स्वयं परमेश्वर भएर त उहाँलाई यी सबै कुराको खाँचो भयो भने तपाईँ र मलाई त झन् अझै कति खाँचो छ होला। हाउ कुड वी एभर इग्नोर? हामीले कसरी त्यो कुरालाई बेवास्ता गर्ने? हामी यसो कलेजहरू गयौँ, हामी यसो बाइबल स्कुलहरू गयौँ, बाइबल कलेजहरू गयौँ, हामीले गएर त्यहाँ पढ्यौँ, ज्ञान पायौँ। अब मलाई चाहिँदैन, अब म हो, हामी जान्छौँ, ज्ञान पाउँछौँ, हामीलाई अलिकति बोल्नु आउँछ होला, हामी बोल्छौँ होला। हामीलाई अब ज्ञान आइसकेको पछि अब पुस्तकहरू लेख्छौँ होला, होइन? धेरै अब बाइबल सम्बन्ध धेरै पुस्तकहरू लेख्छौँ होला। बट द्याट्स नट इनफ, द्याट्स जस्ट द बिगिनिङ। त्यो त खालि एउटा सुरुवात मात्र नै हो। मैले तपाईँलाई भने नि, प्रभुले पनि आफ्नो चेलालाई सबै सिकाइसक्नु भएको थियो, तर सावधान तुल्याउनु भयो, कतै नजानु जबसम्म पवित्र आत्माको भरपुरी तिमीहरूले पाउँदैनौ, जबसम्म माथिबाट त्यो शक्ति आएर तिमीहरू त्यो शक्तिले जबसम्म तिमीहरू भरिन्नौ तबसम्म बाहिर नजानु। तपाईँले यो नभन्नुहोस् कि अब पवित्र आत्मा आउनुभयो, अब सबै जतिले विश्वास गरे सबैजना पवित्र आत्माले भरे, अब चाहिँदैन। त्यो हुँदै होइन। द्याट इज टोटली नट द बाइबल। त्यो बाइबलै होइन। न त बाइबल भयो भने बाइबल चाहिँ के हो भन्ने हामीले राम्रो गरी पवित्र आत्मा सम्बन्धको कुरालाई लिएर हामी बुझ्न चाहन्छौँ पनि। मैले यहाँ तपाईँलाई भने नि, यहाँ अब हेर्नुहोस् त, प्रभु येशू ख्रिस्टको जीवनमा पनि बाइबलले भनेको छ, ही वाज बोर्न अफ द स्पिरिट। उहाँ आत्माबाट जन्मिनु भयो। उहाँको त्यो चाहिँ तपाईँले लुका 1:35 पाउनुहुन्छ। उहाँको जवानी अवस्था एउटा समयमा तपाईँले लुका 2:40, म एकचोटि हेर्छु ल, त्यो चाहिँ नि अब तपाईँहरू कतिजनाले उहाँको जवानी अवस्थाकोमा चाहिँ कस्तो थियो अब हामी पनि पढी हेरौँ। यहाँ यसरी लेखिएको छ। अब हेर्नुहोस् है, लुका 2:40 यसरी लेखिएको छ, एन्ड द चाइल्ड ग्रू भनेको छ, एज ही वाज ग्रोइङ अप, एन्ड द चाइल्ड ग्रू एन्ड बिकेम स्ट्रङ इन द स्पिरिट। यी बालक जसरी जसरी हुर्किँदै गयो, प्रभु येशूको बारेमा भनेको, उहाँ आत्मामा अति दरिलो हुँदै जानुभयो। फिल्ड विथ विजडम, बुद्धिले उहाँ भरिनुभयो। द ग्रेस अफ गड वाज अपन हिम, परमेश्वरको अनुग्रह उहाँमाथि थियो। द चाइल्ड ग्रू एन्ड बिकेम स्ट्रङ इन स्पिरिट। स्ट्रङ इन स्पिरिट, हेर्नुहोस् त, उहाँ त आत्मामा नै जन्मिनु भयो। आत्मामा नै हुर्किँदाखेरि उहाँ अति आत्मामा बलियो हुनुहुन्थ्यो। र उहाँको बप्तिस्मामा मैले हिजो तपाईँलाई भनिसकेँ कि परेवाको रूपमा देखा पर्यो। र पछि हामीले देखेको छौँ यूहन्नाको फेरि 3:34 भनेको छ, ही वाज फिल्ड विथ द फुलनेस अफ द स्पिरिट। त्यहाँ भनिएको छ, अझै हेरौँ है, यूहन्नाको पनि 3:34। यो सबै कुराहरू चाहिँ प्रभु येशू ख्रिस्टको जीवनको कुरा हो भने तपाईहरु मेरो गवाही पनि त्यही हुनुपर्छ, that we are full of the Spirit. यूहन्नाको 3:34 ले यसरी भन्छ, for he whom God has sent speaks the word of God.
र जसलाई परमेश्वरले पठाउनु भयो उसले परमेश्वरको वचन बोल्छ। हालेलुया। For God does not give the Spirit by measure. हालेलुया। किनभने परमेश्वरले आत्मा चाहिँ कुनै नापेर दिनुहुन्न। कसरी दिनुहुन्छ? पूर्ण रूपले भरपूर आत्माको भरपूरी उहाँले दिनुहुन्छ। यो चाहिँ अहिले येशूको बारेमा भनिएको हो कि For he whom God has sent, जसलाई परमेश्वरले पठाउनु भयो, speaks the word of God, परमेश्वरको वचन बोल्दछ। For God does not give the Spirit by measure, किनभने परमेश्वरले आत्मा नापेर दिनुहुन्न। यो प्रभुको गवाही हो पनि यही पनि हाम्रो गवाही हुनुपर्छ। हामीलाई पनि उहाँले असीमित जुन दिन पवित्र आत्मा उहाँले पन्तिकोसको दिनमा दिनुभयो, उहाँले पवित्र आत्माको सम्पूर्णता खनाइदिनु भयो। 30 भाग खनाएर 70 भाग स्वर्गमा राख्नु भएको छ भन्ने होइन। 70 भाग खनाएर 30 भाग चाहिँ उहाँलाई बेकअप प्लानको लागि राख्नुपर्छ भनेर उहाँले राख्नु भएन। उहाँले 100% आत्मा खनाइदिनु भयो। अब तपाईहरु म जतिजनाले परमेश्वरको वचन बोल्छौं, हालेलुया, यहाँ के भनिएको छ? कति महत्त्वपूर्ण कुरा लेखिएको छ। जसलाई परमेश्वरले पठायो र जसले परमेश्वरको वचन बोल्छ, अब उनीहरूलाई चाहिँ नि एकदम नै आत्मा बेहिसाब दिएको छ। यहाँ प्रभुको बारेमा नै मैले भनिरहेको छु, तर यही नै हाम्रो पनि गवाही हुनुपर्छ। एक्ज्याक्टली द सेम। हामी पनि आत्मामा जन्म्यौ। अनलेस यु आर बोर्न अफ द स्पिरिट भनेर प्रभुले भन्नुभएको छ। जबसम्म तिमी जबसम्म आत्मामा जन्मिन्नौ, जबसम्म तिमी माथिबाटको जन्मिन्नौ, जबसम्म तिमी नयाँ गरी जन्मिन्नौ। हेर्नुहोस् त, यो सबै हामीले, किनभने फेरि बाइबलले भनेको छ हामी परमेश्वरबाट जन्मिएकाहरू हौँ। परमेश्वरबाट जन्मिएकाहरूले संसारलाई जित्दछ। कसरी? उनीहरूको विश्वासद्वारा भनेको छ। Those who are born of God, they overcome the world. How do they overcome the world? By their faith. उनीहरूको विश्वासद्वारा। अब यहाँ हामीले राम्रो गरी हेर्यौँ भने तपाईको बारेमा, मेरो बारेमा, पवित्र आत्मा के अरे प्रभु येशू ख्रीष्टको बारेमा एकदम बराबर कुरा भनिएको छ। त्यसै कारणले गर्दा यहाँ दोमत छैन। प्रभु येशू ख्रीष्ट छुट्टै, तपाईँ छुट्टै, म छुट्टै, परमेश्वर छुट्टै भन्ने होइन। बाइबलमा प्रभुले भन्नुभएको छ वी आर वान। हामी एउटै हौँ भने हामीमा सबै कुरा पनि एउटै कसरी हामी हौँ भन्ने कुराको यो प्रमाणहरू हुन्। यी प्रमाणले हामीलाई एक बनाउँछ। यतिकै हामी विश्वासी भयो भन्दै हामी एक भएको होइन हो। विश्वासी भएको पछि उहाँलाई हामीले ग्रहण गरेको पछि हामी एक भयौँ, तर कसरी भन्ने कुरा यी सबै कुराले प्रमाणित तुल्याउँछ। साँच्चै पनि जुन कुरा प्रभुमा त्यही कुरा ममा पनि। हामीले कसरी इग्नोर गर्नु सक्छौँ? सक्दैनौँ। त्यसै कारणले कसरी हामीले यसलाई व्यवस्था गर्न सक्छौँ? हामी सक्दैनौँ। व्यवस्था हामीले गर्यौँ किनभने कतिजना उनीहरू यी कुराहरूलाई लिएर दे आर स्टिल इग्नोरेन्ट। उनीहरू अहिले पनि धेरै यी कुराहरूलाई लिएर उनीहरू एउटा अज्ञानतामा बसेको छ। अज्ञानता, ल्याक अफ नलेज हो। मैले देखेको छु यो क्षेत्रमा यस्तो कुराहरूमा ल्याक अफ नलेज अनि एकदम बाइबल कलेज गएर आफूलाई विद्वान भन्नेहरू पनि दे रियली ल्याक भेरी बिहाइन्ड। उहाँहरू पनि यो आत्माको कुरा उनीहरूको जीवनबाट, उनीहरूको जीवनमा छोडिएको छ। उनीहरूको जीवनमा ती कुराहरूको धेरै कमी देखा परेको छ। त्यसै कारणले गर्दा प्रियजन हो, अब तपाईँहरू एकदम हृदयमा सासिलो हुनुहोस् कि यो मेरै बारेमा पनि भनिएको हो। जब प्रभु येशू त यसरी हुनुभयो भने म अझ कति मात्रामा हुनुपर्ने भनेर आफूलाई तपाईँले भन्नुपर्ने हो। र उहाँलाई आत्माले अगुवाई गरियो र उहाँलाई हामीलाई थाहा छ, उहाँ जब बप्तिस्मा लिनुभयो आत्माकै अगुवाईमा उहाँ 40 दिन उपवास प्रार्थनामा जानुभयो। उहाँलाई पवित्र आत्माले नै पूर्ण रूपले he was empowered by the spirit। आत्माले नै उहाँलाई पूर्ण रूपले नियुक्त गर्नुभयो, अभिषेक गर्नुभयो र पूर्ण शक्तिले उहाँलाई भरिदिनु भयो। लुका 4:14 पाउनुहुन्छ। र तपाईँले पाउनुहुन्छ यहाँ उहाँलाई प्रचार गर्नका लागि पनि मैले अस्ति भनेको थिएँ पवित्र आत्माले अभिषेक गरियो। लुकाको 4:17 र 18 तपाईँले पाउनुहुन्छ। उहाँले जे गर्नुभयो ती कामहरू सबै पवित्र आत्माद्वारा गर्नुभयो। एउटा बाइबलको पद म तपाईँलाई पढेर म सुनाउन चाहन्छु। उहाँको सम्पूर्ण काम जति गर्नुभयो नि, आश्चर्य क्रमहरू जति उहाँले त्यो मिरेकलहरू जति गर्नुभयो, अल द मिरेकल्स द्याट ही डिड, सबै आश्चर्य क्रम जुन प्रभु येशूले गर्नुभयो त्यहाँ चाहिँ प्रेरितको 10:38ले हामीलाई प्रष्ट गरिदिन्छ। सो वाट एभर every miracle that he did it by the anointing of the Holy
Spirit. We find it in the book of Acts 10:38. प्रेरितको 10:38 मा हामी पाउँदछौँ। सुन्नुहोस्, यहाँ एकदम नै महत्त्वपूर्ण पद हो यो। यहाँ के भनिएको छ भन्दाखेरि यहाँ प्रभुको बारेमा गवाई दिइराखेको हामी पाउँदछौँ। यहाँ पत्रुसले नै गवाई दिइराखेको छ प्रभुको बारेमा। सबै म पढ्दिनँ, खालि एउटा पद पढ्छु। त्यही गवाईमा चाहिँ नि पत्रुसले के भन्यो भन्नाले द्याट यहाँ यसरी लेखेको छ, How God anointed Jesus of Nazareth with Holy Spirit and with power. कि कसरी पिता परमेश्वरले प्रभु येशू ख्रिस्टलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो. Who went about doing good and healing all who were oppressed of the devil. ऊ प्रभु येशू त्यो अभिषेकको कारण उहाँ गएर चारैतिर उहाँले चङ्गाईको कामहरू गर्नुभयो र ती शैतानले पेलिएकोहरूलाई छुटकारा दिँदै जानुभयो. For God was with him. किनभने परमेश्वर उहाँसित हुनुहुन्थ्यो. तर यहाँ जब पत्रुसले एउटा परिवारमा आएर परमेश्वरको काम गर्छ, त्यति बेला त्यो परिवार र त्यति बेला जतिजना त्यहाँ आएको हुन्छन् सबैलाई येशूको बारेमा भनिराख्दाखेरि सर्वप्रथम पत्रुसले के भन्यो भन्दाखेरि प्रभु येशू ख्रिस्टलाई परमेश्वरले उहाँको पवित्र आत्मा र शक्तिले कसरी अभिषेक गर्नु भएको छ भन्ने कुरा दर्शाए. हेर्नुहोस् त, प्रभुको बारेमा कुरा हुने बित्तिकै उहाँको त्यो अभिषेक, उहाँलाई कसरी पवित्र आत्मा र परमेश्वरको शक्तिले अभिषेक गरियो भन्ने कुराको नै चर्चा हुन्थ्यो. त्यो अभिषेक र शक्तिको नै बढी चर्चा हुन्थ्यो. पाउलको बारेमा पनि कुरा हुँदाखेरि उसको माथि ऊ माथि भएको अभिषेक र भनौँ न उहाँलाई पवित्र आत्माले कसरी अभिषेक गर्नुभयो, पाउलमा भएको परमेश्वरको अभिषेक र शक्तिको बारेमा बढी चर्चा हुन्थ्यो. हेर्नुहोस् त, यही नै हो हाम्रो गवाई पनि. उहाँको अभिषेक र उहाँको शक्तिको चर्चा हुनुपर्ने हाम्रो जीवन जब हाम्रो जीवनको बारेमा जब मानिसहरूले कुरा गर्छन्, किनभने यिनीहरूको जीवनमा पनि यही कुरा देखा परे. उनीहरू कुनै एउटा विशेष खण्डमा उनीहरूलाई नराखौँ, उनीहरूलाई कुनै एउटा छुट्टै विशेष ठाउँमा नराखौँ. हुनु त हो उनीहरूलाई विशेष गरी परमेश्वरले अभिषेक गर्नुभयो, तर त्यही अभिषेक सबैलाई भनिएको छ नि, परमेश्वरको वचन प्रचार गर्नेलाई बेहिसाब दिएको छ, सबैलाई दिएको छ. जब पन्तिकोसको दिनमा उहाँले पवित्र आत्मा खनाउनु भयो, यति चाहिँ पाउललाई बढ्ता, यति चाहिँ पत्रुसलाई बढ्ता भनेर उहाँले दिनुभएको होइन, सबैलाई बराबर, सेम मेसर हो. त्यसरी नै हामी हेर्दै गयौँ भने उहाँले सबै कामहरू पवित्र आत्माद्वारा नै उहाँले गर्नुभयो. र यतिसम्म हामी देख्दछौँ कि पवित्र आत्माले नै उहाँलाई मरेकोबाट पनि बौरी उठाउनु भयो. हालेलुया. र अन्तमा गएर उहाँले चेलाहरूलाई प्रेरित 1:8 प्रतिज्ञा गर्नुभयो कि पवित्र आत्मा आउनुहुनेछ. हालेलुया. अब हो त्यसरी नै हामीले पवित्र आत्मा विश्वासीहरूको जीवनमा हामीले हेऱ्यौँ भने अब त्यो चाहिँ प्रभु येशू ख्रिस्टको जीवनमा अब पवित्र आत्मा तपाईँ हामी सबै विश्वासीहरूको लागि पनि आउनुभएको हो. किनभने जब प्रेरितको 2 तपाईँले हेर्नुहुन्छ पवित्र आत्मा आउँदाखेरि त्यहाँ 120 जनाहरू माथिल्लो तल्लामा बसिरहेको थिए. 120 जनामा 100 जना चाहिँ नै भरिए, 20 जना चाहिँ नै भरिए, उनीहरू चाहिँ नै भरिएनन् भनेर भनेको छैन. अथवा आधी भरियो आधी भरेन भनेर पनि त्यसरी कुनै कुरा आएको छैन. त्यहाँ के आएको छ, 120 जना सबैजना भरिए, मरियम पनि भरिए. आज म यो भनिराखेको बेलामा आज धेरै जनाले परमेश्वरको कुरालाई विभिन्न प्रकारले मानिराखेको छन्. त्यसकारण विभिन्न सम्प्रदायहरू आइराखेको छ. हेर्नुहोस् है, विभिन्न सम्प्रदाय छ संसारमा, हजारौं डिनोमिनेसन्सहरू छ. तर म चाहन्छु सबैजना इन एनी डिनोमिनेसन, तपाईँले यो बुझ्नु पर्यो, यो 2टा कुरा चाहिँ प्रभुले भन्नुभएको सबैको लागि हो. किनभने हामी डिनोमिनेसन पछि नै हामीले आफ्नै बाइबल हामी पढ्दैनौँ. हामी सबैले एउटै बाइबल पढ्छौँ. नो म्याटर इन
which denomination that you may be. But what I believe is we need to be very careful about the important thing that Jesus said. You may be in any denomination, but we all don't kind of have our own denominational Bible. If you have one, you'll have to better get rid of that and get the real Bible, the Bible that God gave to whole human race. And these are the two things Jesus said, and it's very important. First thing is you must be born again. Secondly, you must be filled with the Spirit of God. Things are super important for people in any denominations, for leaders in any denominations. I don't care. यो दुईटा कुरा चाहिँ हामी धेरै ध्यान दिनुपर्छ। प्रभुले भन्नुभएको छ जबसम्म मानिस नयाँ गरी जन्मिन्नन्, हामी नयाँ गरी जन्मिनै पर्छ। प्रभुले भन्नुभयो हामी जुनै डिनोमिनेसनमा किन नहौँ, कि उहाँले भन्नुभयो हामी सबैजना पवित्र आत्माले भरिनुपर्छ, किनभने उहाँले बाइबलमा त्यो कुरा भन्नुभएको छ। यदि तपाईँले कुनै छुट्टै बाइबल चलाउनु भएको छ भने त्यो हटाउनु पर्यो र एकदम नै खाँटी यो परमेश्वरले दिनुभएको हामी सबै मानव जातिलाई उहाँको यो वचनलाई हामी पछ्याउनु पर्यो। तपाईँले पाउनु सक्नुहुन्छ। पाउनु मलाई एक याद आयो, एकजना क्याथोलिक फादरले उहाँले पनि पवित्र आत्माको बारेमा धेरै सुन्दा किनभने अहिले त संसारमा शिक्षाको एकदम नै सागरै बगिरहेको छ, व्यापक रूपले आइराखेको छ। यो क्याथोलिक फादरलाई पनि एकदमै लागेछ म पनि भरिनुपर्छ, आत्माले भरिनुपर्छ। उहाँ आफ्नो भनौँ न चर्चमा एकदम प्रार्थना गरेर बसिराख्नु भएको थियो अरे। त्यति बेला एकजना प्रचारक ज्यू चाहिँ त्यही चर्चको बाहिरबाट भएर त्यो चर्च चाहिँ ठिकै बाटो निर भएको हुनाले एकजना प्रचारक ज्यू त्यो बाटोबाट भएर आफ्नो गाडीमा गइराखेको बेलामा परमेश्वरको आत्माले भन्नुभयो तिमी यहाँ पर्ख, यो चर्च निर तिम्रो गाडी त्यहाँ राख, तिमी त्यहाँ रोकिनुपर्छ भनेर पवित्र आत्माले भनेको पछि यो प्रचारक ज्यू त्यो चर्च निर गएर उहाँ रोकिनुभयो र पवित्र आत्माले भन्नुभयो तिमी यो चर्चभित्र जाऊ। अरे प्रभु यो त क्याथोलिक चर्च म के गर्ने यहाँ, तिमी जाऊ भित्र भन्नुभयो पवित्र आत्माले। प्रचारक ज्यू किनभने उहाँ त पवित्र आत्मामा भरिएको व्यक्ति, पवित्र आत्माको एउटा निर्देशनमा हिँड्ने व्यक्ति भएको लागि उहाँ पस्नुभयो भित्र। त्यहाँ एकजना फादरले प्रार्थना गरिराखेको भेटाउनु भयो। त्यहाँ जब यो प्रचारक ज्यू चाहिँ उहाँ फादरको नजिक आइपुग्दाखेरि फादरले उहाँलाई देख्नुभयो। फादरले उहाँसित कुरा गर्न थाल्दाखेरि फादरले भन्नुभयो आज मैले एउटै कुरा प्रार्थना गरिरहेको थिएँ कि प्रभु मलाई तपाईँको आत्माले भरिदिनुहोस्। त्यहाँदेखि यो प्रचारक ज्यूले भन्नुभयो के तपाईँ पवित्र आत्माले भरिनु चाहनुहुन्छ? म चाहन्छु भन्दाखेरि बाइबलबाट केही कुरा उसलाई बताएको पछि ऊ फादरलाई जब यो प्रचारक ज्यूले हात राखेर प्रार्थना गर्ने बित्तिकै पवित्र आत्माले भरिनुभयो। कति भागमा हामी यस्तो कुराहरू क्याथोलिक चर्च पवित्र आत्माले भरे, आज संसारमा धेरै क्याथोलिक चर्चेसहरूमा पवित्र आत्माले व्यापक रूपमा काम गरिराखेको छन्, किनभने उनीहरूले पनि यो दुईटा कुरालाई अब एकदम नै ठाउँ दिन थालेको छ। हामी आत्मामा जन्मिनै पर्छ र आत्माले भरिनै पर्छ, हामी नयाँ गरी जन्मिनै पर्छ, आत्माले भरिनुपर्छ। हुँदैछ, परमेश्वरले त के गर्नु सक्नुहुन्न, उहाँले सबै गर्नु सक्नुहुन्छ, किनभने परमेश्वरले सारा पृथ्वीलाई औधी माया गर्नुहुन्छ र पृथ्वीलाई बचाउने र आशिष दिने काम उहाँले व्यापक रूपले गर्नुहुन्छ र गरिराख्नु भएको छ। खुसी हुनुहोस्, तपाईँ पनि भरिनु सक्नुहुन्छ, यसमा कुनै दोमत छैन। जब पन्तेकोसको दिनमा पवित्र आत्मा आउनुभयो, मैले अघि भने जस्तै सबै 120 जनालाई भरिदिनु भयो। त्यो 120 जनामा मरियम पनि थिए। जब ऊ फादरले बुझे कि 120 जनामा मरियम पनि हुनुहुन्थ्यो, मरियम पनि नयाँ गरी जन्मिनु भएको थियो, मरियम पनि पवित्र आत्माले भरिनु भएको थियो भन्ने बित्तिकै ऊ फादरले भन्यो मरियम पनि पवित्र नयाँ गरी जन्मिनु भएको थियो पनि, मरियम पनि पवित्र आत्मा भरिनु भएको थियो पनि, म पनि। किनभने धेरैले चाहिँ नि मरियमको कुरालाई धेरै मान्दछ क्याथोलिक सर्कलमा। त्यहाँबाट अन्तमा गएर यो फादरले भन्यो होइन, हामीले धेरै कुरा सही प्रकारले सच्याएर गर्नुपर्छ भनेर उहाँले पनि मरियम पनि उहाँ पनि नयाँ गरी जन्मिनु भएको छ, म पनि जन्मिनु पर्यो, उहाँ पनि भरिनु भएको थियो भने म पनि भरिनु पर्यो, किन बाइबल प्रष्ट छ। हो त्यसरी सबैजना विश्वासीहरू सबैजनालाई भरिदिनुको लागि उहाँ आउनुभएको हो। तपाईँ कोही पनि यहाँ हुनुहुन्न, यदि तपाईँले प्रभुमा नयाँ जन्म पाइसक्नु भएको छ भने तपाईँले पवित्र आत्मा नपाउने भन्ने कुरा त यो कसैको जीवनमा पनि त्यो कुरा त्यस्तो होइन। अथवा तपाईँले नयाँ जन्म पाउनुभएको छ भने तपाईँ पवित्र आत्माले भरिनुको निम्ति तपाईँ योग्यको हुनुहुन्छ
र त्यसको निम्ति तपाईँ मैले हिजो भने जस्तो एकदम कुनै एउटा विशेष तपाईँ भएको पछि मात्रै भरिने भन्ने होइन। यो त तपाईँ जन्मिने बित्तिकै परमेश्वरले तपाईँलाई एउटा उपहारको रूपमा एज अ गिफ्ट, एज अ उहाँको त्यो प्रतिज्ञा उहाँले गर्नुभएको थियो, जतिजनाले विश्वास गर्नेछन् उनीहरूले पाउनेछन्। त्यो प्रतिज्ञा नै हो। किन पवित्र आत्मालाई एउटा प्रतिज्ञा बन्यो? ताकि मानिसले यो जानुन् कि परमेश्वरले एउटा विशेष प्रतिज्ञा गर्नुभएको छ उहाँले उहाँको पवित्र आत्मा दिनका लागि, पवित्र आत्माको दान वरदान दिनका लागि। त्यसै कारण उहाँलाई एउटा प्रतिज्ञाको रूपमा राख्यो। कहिले कहिले म पनि कहिले कहिले बाहिर जान्छु, गइरहेको बेलामा मलाई जब भनौँ न मेरो बच्चाहरूले कुनै कुरा माग्छ, एउटा उदाहरणमा अब कान्छी छोरीले कहिले कहिले मलाई भन्छ, मलाई यो ल्याइदिनु है भन्छ। मैले ल हुन्छ भन्छ। अब कहिले कहिले बच्चाहरूले मिठाई चुइङगमहरू के माग्छन् त, त्यहाँबाट ऊ मेरो पछि लागेको गर्छ जबसम्म म घरबाट निस्किन्न। अन्तमा मैले प्रतिज्ञा गर्नुपर्ने हुन्छ अन्तमा मैले प्रतिज्ञा गर्नुपर्ने हुन्छ। खालि मुखले हुन्छ भनेर गयौँ छैन, कहिले कहिले हामी बिर्सिनु पनि सक्छौँ। त्यहाँबाट मैले एकदम प्रतिज्ञा गरेर जान्छु, आई प्रमिस द चाइल्ड द्याट आई विल ब्रिङ, म ल्याइदिन्छु। त्यहाँबाट म जान्छु, जति कामहरू गरिराखेँ तापनि फर्केर आएको बेलामा अचानक त्यो प्रतिज्ञा याद आउँछ। मैले प्रतिज्ञा गरेको छु, आई हेभ प्रमिस्ड समबडी, मैले कसैलाई प्रतिज्ञा गरेको छु। मैले प्रतिज्ञा गरेको कुरा मैले पुरा गरेन पनि त्यो व्यक्तिको मन टुटेर जान्छ। भने त्यो प्रतिज्ञा मैले गरेँ भन्ने कुराले मलाई एकदम नै गर्नको निम्ति आन्य बारी तुल्याउँछ। हो त्यसरी परमेश्वरले पनि प्रतिज्ञा गर्नुभएको छ। त्यसै कारण पवित्र आत्माको नाउँ नै परमेश्वरको प्रतिज्ञा भनिएको छ कि कुनै हालतमा पनि यो चाहिने नहुने भन्ने कुरा त हुँदै होइन। यो त म गरेरै छोड्छु भनेको कुरा हो। प्रतिज्ञा, परमपिताले प्रतिज्ञा गर्नुभएको त्यो कुरा तिमीहरूले प्राप्त गर्नेछौ भनेर पत्रुसले भन्यो पन्तेकोसको दिनमा, जब सबैले लालचना लगाउनु थाल्दाखेरि। ओ यिनीहरू त पुरा रक्सी खाएर माथेर बसेको छ भन्दाखेरि पत्रुस उठेर, हामी अहिले यो बिहानको समय हो, 9 बजीको हाराहारीमा, यति बेला पिउने समय होइन। तर यो चाहिँ नि यो हो, यो अगमवक्ताले भनेको त्यो कुरा आज पुरा भएको छ। तिमीहरूले पनि विश्वास गरेर तिमीहरूले पनि यो प्रतिज्ञा पाउने छौ। सी, यो त तपाईँले पाउनै पर्छ, पिताको प्रतिज्ञा हो तपाईँलाई यो। हालेलुया हालेलुया हालेलुया। सी, त्यसले गर्दाखेरि त्यहाँ दोमत छैन, डाउट पनि नगर्नुहोस्। तपाईँ के विशेष हुनु पर्यो भन्ने होइन, यो त फेरि के हो, एउटा वरदान हो तपाईँलाई, एउटा गिफ्ट दिनुभएको। प्रतिज्ञा गर्नुभयो म यो गिफ्ट दिन्छु, द गिफ्ट अफ द होली स्पिरिट। तपाईँ के राम्रो भएर पाउने कुरा, तपाईँले केही राम्रो काम गरेर असल गरेर यदि तपाईँ त्यसलाई कमाउनेतिर लाग्नु भएको छ भने त त्यो त उपहार हुँदैन। त्यो त अब तपाईँले परिश्रम गरेको बावजुद तपाईँले पाउनुभएको त्यो एउटा तपाईँको कमाइ हो। त्यो तपाईँले कमाउनु भयो। पवित्र आत्मा हामीले कमाउनु सक्दैनौँ। तपाईँ जति म राम्रो भएको पछि, राम्रो त सबैजना हुनै पर्छ, त्यो आफ्नो ठाउँमा छ। तर अहिले यहाँ मैले के भनेको छैन, पवित्र आत्मा, तपाईँ छक्क पर्नुहुन्छ। म चाहिँ नि धेरै बाटोको केटाकेटीहरूसित काम गर्छु भन्नाले कुनै एउटा म प्रोजेक्ट चलाउँछु भनेको होइन। तर उनीहरूको माझमा धेरै सेवाकाईको हामी काम गर्छौँ। उनीहरूको माझमा जान्छौँ, उनीहरूसित समय बिताउँछौँ, बाटोको केटाकेटीहरूसित उनीहरूलाई लिएर म घुम्नु जान्छु। त्यो म धेरै गर्ने मेरो उनीहरूसितको एउटा लगाव भएको छ। त्यहाँबाट यो बच्चाहरूलाई मैले समय जब आयो, मैले परमेश्वरको बारेमा उनीहरूलाई बताएँ। किनभने अब उनीहरू बाटोमा चाहिँ एकदम छाडा जीवन जिएको लागि अब यिनीहरूलाई अनुशासनमा कसैले लिएर आउनु सक्दैन। अब त्यही हो, यिनीहरूले एउटा परमेश्वरलाई चिने भने एउटा उनीहरूमा चाहिने भनौँ न एउटा परमेश्वरको भय र परमेश्वरको एउटा आदर र इज्जत भए पनि चाहिँ यिनीहरू राम्रो हुन्छन् होला भनेर यिनीहरूलाई मैले भने। उनीहरूले विश्वास गरे। मैले तपाईँले विश्वास गर्नुहुन्छ कि हुन, यिनीहरूको लागि प्रार्थना गर्दा यिनीहरू पुरा पवित्र आत्माले भरिएर अन्य भाषामा यति प्रार्थना गर्न थाले। तर पनि उनीहरूको कति बानीहरू चाहिँ अहिलेसम्म हटिसकेको थिएन। बाटोमा पुरा ड्यान खाँदै बस्थे उनीहरू। एकचोटि चाहिँ म छक्क परेँ। यो भन्दाखेरि तपाईँहरू कतिजनालाई नपच्ला, अब पचोस् नपचोस् त्यो आफ्नो ठाउँमा छ, तर परमेश्वरको काम आफ्नो ठाउँमा छ। यिनीहरू आत्माले भरिए। एक दिन चाहिँ नि, म धेरै वर्ष अगाडिको कुरा हो, त्यो बच्चाहरू त्यति बेला सानसानै थिए। अहिले त उनीहरू ठुलो भए, किनभने पछि हामीले उनीहरूसित
उनीहरू मसँग आएर बसे, धेरै वर्ष बसे, स्कुल पढे, कलेज गए। उनीहरू अहिले आफ्नै काम धन्दाहरू मतलब काम काजहरू गरिराखेको छन्, ठाउँ ठाउँमा छन्, कोही बाहिर विदेशहरूमा छन्। उनीहरू धेरै आशिषमय भएको छ। तर मैले यहाँ के भन्न चाहे भन्दाखेरि सुरुमा उनीहरू आत्माले भरिएको पछि अन्य भाषामा प्रार्थना गर्दै डेन खाइरहेको देखेँ मैले एक दिन त। अब हेर्दाखेरि त सुन्दाखेरि त यो त होइन होला भन्ने जस्तै हामीलाई लाग्यो। तर पछि गएर मैले एउटा कुरा के देखेँ भन्नाले यिनीहरूको जीवनमा परमेश्वरको आत्माको काम त सुरु भयो। पछि त्यस्तो गर्दा गर्दा जब उनीहरू मसँग आएर बसेको पछि चाहिँ उनीहरू सधैँ अन्य भाषामा 1 घन्टा प्रार्थना गर्ने एउटा हामीले उनीहरूलाई धेरै त्यसमा इन्करेज गर्यौँ। तिमीले प्रार्थना गर्छौ बाबुहरू, तिमीले प्रार्थना गर्नुपर्छ। उनीहरू अन्य भाषामा 1 घन्टा प्रार्थना गर्न थाले। त्यहाँबाट एक दिन एउटा केटाले मलाई के भन्यो, मलाई भन्यो बुवा म एउटा कुरा भन्नु मन छ तपाईँलाई भन्यो। ल भन बाबु के हो भन्दाखेरि हामी थुप्रै यस्तो होम्सहरूमा बसेर चाहेर हिँड्यौँ। हामी कुनै होम्समा पनि 1 महिनाभन्दा बढी हामी टिक्नु सक्दैनथ्यौँ। तर जब हामी यहाँ तपाईँ कहाँ आयौँ, यहाँबाट जानै मन हुन्न। गरी वर्षौँ बसेर उनीहरू लास्टमा कलेजसम्म जाने स्थितिमा आयो। मैले उनीहरूलाई सुधार्नु कोसिस गरेन। उनीहरूलाई तिमीहरूले यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्नेतिर म बढी गएन। जब त्यो बाबुले त्यो कुरा गर्दाखेरि म पनि छक्क परेँ। त्यति बेला मलाई याद दिलाउनु भयो। उहाँले के भन्नुभयो थाहा छ? उनीहरू जब पवित्र आत्माले भरिए, उनीहरू पवित्र आत्माको अनुशासनमा आएर पवित्र आत्माले नै उनीहरूलाई अनुशासित तुल्याउनु थाल्यो। र साँच्चै पनि उनीहरू जुन स्कुलमा पढे, स्कुलबाट पनि राम्रो खबर आयो। सबभन्दा डिसिप्लिन्ड चिल्ड्रेनहरू चाहिँ किङडम किड्सको, त्यति बेला हामीले किङडम किड्स भन्ने नाम राखेका थियौँ, राज्यको सन्तानहरू भनेर। किनभने उनीहरू पनि राज्यको सन्तान हुन्, उनीहरू परमेश्वरको सन्तानहरू हुन् भनेर स्कुलले भने सबभन्दा अनुशासित उनीहरू नै छन्। भयो बाटोको केटाहरू मलाई कतै पास्टरज्यूहरूले पनि मलाई सोध्थ्यो, पास्टरज्यू तपाईँले कसरी राख्नु भएको छ यिनीहरूलाई? मैले होइन, परमेश्वरको आत्माले नै यिनीहरूलाई अनुशासनमा राखेको छन्। थुप्रै यस्तो कुराहरू छ भित्र। तर पनि यहाँ हामीले मूल मुख्य कुरा चाहिँ के भन्न चाह्यौँ भन्दाखेरि जब पवित्र आत्मा र उहाँको भरपुरी आउनुभयो, उहाँले नै पूर्ण रूपले उनीहरूलाई अनुशासनमा राख्ने र बाँकी जे उनीहरूको जीवनमा गर्नुपर्ने हो परमेश्वरको आत्माले नै गर्नुभयो। आज हामी मानव अनुशासनमा यति लागिरहेछौँ, इट्स ए गुड थिङ। तर हामीले मानव शक्तिको अनुशासन चर्चमा किन नहोस्, झैँ किन नहोस्, परिवारमा किन नहोस्, अति लागू गर्नु कोसिस गर्छौँ। तर एउटा कुरा हामी याद राखौँ, हामी जति गरे तापनि हाम्रो शक्तिमा हामी सक्दैनौँ। तर परमेश्वरको आत्मा जब आउनुहुन्छ, उहाँ प्रेमको आत्मा हुनुहुन्छ, दयाको आत्मा हुनुहुन्छ, भलाइको आत्मा हुनुहुन्छ, कृपाको आत्मा हुनुहुन्छ, अनुशासनको आत्मा हुनुहुन्छ। हेर्नुहोस् त, उहाँ त शान्तिको आत्मा हुनुहुन्छ, आत्मा संयमताको आत्मा हुनुहुन्छ, उहाँ त शक्तिको आत्मा हुनुहुन्छ। जब हामी पवित्र आत्माले भरिन्छौँ, हो ती कुराहरू, पवित्र आत्माको फलहरू हाम्रो जीवनमा देखा पर्न थाल्छ। गलातीको पुस्तकले भनेको छ नि 5:22बाट लिएर माथि पढ्नुहोस् त, त्यहाँ तपाईँले पाउनुहुन्छ आत्माको फलहरू। ती सबैहरू देखा पर्न थाल्छ। यी केटाहरूमा देखा पर्न थाले र उनीहरू आपसे आप आत्माको अनुशासन। मैले केही त्यस्तो गरेन, किनभने मैले परमेश्वरलाई भने भई प्रभु तपाईँले मलाई त भन्नुभयो यिनीहरूलाई अब तिमीहरूले माया गर्नुपर्छ, माया गर्नुको लागि यिनीहरूलाई पढाइदिनुपर्छ। ल ठिकै छ, तर यिनीहरूलाई कसरी अनुशासनमा राख्ने, परमेश्वरलाई कसरी गर्ने? पछि जब यिनीहरू आत्माले भरिएको पछि दिव्य परमेश्वरको अनुशासनमा उनीहरू आए। हो यसरी अब यही एउटा कुराले बताउँदछ कि हामी सबै विश्वासीको लागि उहाँ आउनु भएको, हाम्रो जीवनमा सबै कुरा गर्नका लागि सहायता गरिदिनुको निम्ति उहाँ आउनुभयो। हालेलुया। अब यसैले नै सबै कुरा बताउँछ। म यो भाग चाहिँ नि म यतिमा नै राखेर छोडिदिन्छु, किनभने उहाँले नै अधिकार दिनुहुन्छ, उहाँले नै बुद्धि दिनुहुन्छ, उहाँ बुद्धिको आत्मा हो। जब उहाँ विश्वासीमा भरिन्छ भने त्यो एउटा बुद्धिले कहिले कहिले कामै नगर्ने बेलामा परमेश्वरको आत्माको बुद्धिले, त्यस कारण पावलले भने नि हामी यो पृथ्वीको संसारको बुद्धि होइन, किन संसारको बुद्धि धेरै भागमा छैन, एउटा मानिसको स्वार्थले भरिएको हुनाले भ्रष्ट भएको हुन्छ। चोखो
निष्कलङ्क दिव्य बुद्धिद्वारा हामी चल्दछौँ, जुन माथिबाट आउँदछ परमेश्वरको आत्माले। हो, जब त्यो बुद्धि आउँछ मण्डलीमा, विश्वासीहरू कसरी कारोबार गर्ने, कसरी व्यवहार गर्ने, कसरी सेवाकाई गर्ने, कसरी यो गर्ने त्यो गर्ने, हो त्यो सबैमा उहाँको आत्माले हामीलाई पूर्ण रूपले डोर्याउनुहुन्छ। र अघि नै मैले भनिहालेँ, पवित्र आत्माको भरपुरी मण्डलीमा अति खाँचो छ। मैले अघि नै भनिहालेँ कि नयाँ जन्म पाउने बित्तिकै अब हामी त्यही नै सबै हो भनेर हामी नबसौँ। मैले अघि नै भनिसकेको छु, त्यो मैले भन्दिनँ। त्यहाँबाट हामीले हेऱ्यौँ भने अब त्यो चाहिँ नि हो पवित्र आत्मा हामी सबै विश्वासीहरूको जीवनमा, मण्डलीमा पवित्र आत्माको आगमनको कुरा जसरी हामीले प्रेरित 2बाट हेरिसक्यौँ। तर सबै विश्वासीहरूको जीवनमा पनि हामीले राम्रो गरी हेऱ्यौँ भने हामी त्यहाँ के पाउँदछौँ कि पवित्र आत्मा, मैले अघि नै भनिहालेँ, तपाईँहरू मेरो जीवनमा उहाँले एउटा यस्तो ठाउँ लिनु आउनुभएको हो ताकि कति भागमा हाम्रो जीवनमा कति यस्तो कुराहरू भइराखेको हुन्छ जुन कुराको बारेमा हामीले कहिले कहिले सोचिराखेको हुँदैन, विचार गरिराखेको हुँदैन, वास्ता गरिराखेको हुँदैनौँ। कहिले कहिले हामी कुनै त्यस्तै पापले हामीलाई दुःख दिइराखेको हुन्छ। तर पवित्र आत्माको काम चाहिँ नि ती सबै कुरामा हामीलाई मद्दत गर्नु, सहायता गर्नु र हामीलाई भित्रबाट त्यो प्रेरणा दिनुको लागि, त्यो कन्भिक्सन लिएर आउनुको लागि। हिजो आज मैले देखेको छु मानिसहरू अक्षमा, कसैलाई एकदम नै अक्षमा, कसैप्रति एउटा उसको हृदयमा अक्षमा भएको, अथवा उसले क्षमा दिनु नसकेको, अथवा प्रेमै गर्नु नसकेको, तर उसको भित्र मैले क्षमा नदिकन यसरी बस्नु हुँदैन, म क्षमा दिनै पर्छ, म प्रेम गर्नै पर्छ, म प्रेम भन्ने एउटा त्यो कन्भिक्सनै नभएको, त्यो एउटा भित्रबाट त्यसको एउटा हुन्छ नि, भित्रबाट एउटा म यसरी बस्नु हुँदैन भन्ने प्रकारको एउटा भित्रबाट एउटा तपाईँलाई त्यो प्रेरणा नै नभएको, भित्रबाट अब तपाईँलाई त्यो कुरा तपाईँले देख्नै नसकेको भनौँ। हो, जब पवित्र आत्माको भरपुरी तपाईँले पाउनुहुनेछ, ती क्षेत्रहरूमा तपाईँलाई यति मद्दत हुनेछ। तपाईँ र म कतै मरे तुल्य भएर बसेको छौँ भने पवित्र आत्माले हामीलाई बस्नु नै दिनुहुने छैन। उहाँको काम त्यो विश्वासीको जीवनमा होइन होइन ओट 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 तैँले यस्तो गर्नु मिल्दैन, तैँले त्यस्तो भन्नु मिल्दैन, तँ यस्तो हुनु मिल्दैन। किनभने हामी विश्वासी जीवनमा तपाईँ जोइ किन नहोस्, पास्टर, अगुवा, लिडर, प्रोफेट, अगमवक्ता, प्रेरित, एपोस्टल, जोइ किन नहोस्, तपाईँ बाइबल शिक्षक, जोइ किन नहोस्, सर्वप्रथम त हामी विश्वासी हौँ नि। द फर्स्ट थिङ इज वी आर नट एन अपोस्टल, द फर्स्ट थिङ इज वी आर ए बिलिभर, फर्स्ट थिङ इज वी आर नट ए प्रॉफिट, फर्स्ट थिङ इज आई एम ए बिलिभर। पहिलो चाहिँ नि म नागरिक, अब सरी, म पहिला चाहिँ नि विश्वासी हुँ। जब एउटा नेपाली जनता हुन्छ, सर्वप्रथम उहाँ प्रधानमन्त्री भए तापनि सर्वप्रथम उहाँ प्रधानमन्त्री होइन, सर्वप्रथम नेपाली नागरिक हो भने जस्तै हो। जोइ किन नहोस्, पहिलो नागरिक हो भने जस्तै हामी पनि पहिलो विश्वासी हौँ, त्यो जान्नु पर्यो। त्यसले गर्दाखेरि अब हाम्रो गर्ने काम हामीलाई दिएको उहाँले बोलावट छुट्टै छुट्टै होला, कोही पास्टरमा होला, कोही प्रेरितमा होला, कोही अगमवक्तामा होला, विभिन्न होला, कोही सहायता गर्ने क्षेत्रमा होला। तर सर्वप्रथम एउटा विश्वासी भएको, एउटा मानिस भएको लागि हाम्रो जीवनमा थुप्रै, अब मैले तपाईँलाई भने दाउद अगमवक्ता पनि थियो, दाउद पुजारी पनि थियो, हेर्नुहोस् त, दाउद राजा पनि थियो। तर उहाँको जीवनमा पनि धेरै ठुलो आक्रमणहरू आए, तलमाथि भए, उसको जीवन डामाडोल भयो। तर पनि उहाँलाई पवित्र आत्माले नै सहायता गरेर अन्तसम्म उहाँ खडा रहिरहनु भयो, राजा दाउद। हो त्यसरी तपाईँ मेरो जीवनमा पनि आक्रमण आउँछ, त्यस कारण कसैलाई आक्रमण आयो, कोही लड्यो, कसैले गल्ती गर्यो, तपाईँलाई मैले किचकिच गर्ने, विरोध गर्ने, यो विषय नै होइन। तपाईँले विरोध गर्नु थाल्ने बित्तिकै एउटा कुरा जान्नु, बाइबलमा भनेको छ, तिमीले जुन नापले नाप्ने छ अरूलाई, तिमीलाई पनि त्यही नापले नापिनेछ। तपाईँले भन्नु न फल्नाले बेविचार गर्यो भने तपाईँलाई खुब विरोध गर्नुहुन्छ भने तपाईँलाई पनि परमेश्वरले बेविचारीको रूपमा हेर्नुहुनेछ। किन? तपाईँलाई पनि त्यही नापले नाप्नुहुन्छ भन्नुभएको छ नि त। हो, तपाईँलाई त्यस्तो गर्नु त हुँदैन, तपाईँलाई ठिक लागेन, तपाईँको काम के हो? विरोध होइन, तपाईँको काम हो प्रार्थना गर्ने।
तपाईँको काम चाहिँ नि के हो? भित्र आत्माबाट होइन, म उसलाई सहायता गर्नुपर्छ। किन बाइबलमा भनेको छ, यदि तिम्रो दाजुभाइ कोही त्यस्तो प्रकारको स्थितिमा छ भने तिमी आफूलाई आत्मिक भन्ने व्यक्ति नम्रताको आत्मामा गएर उसलाई सहायता गर भने। हामी कहिले जाँदैनौँ, कहिले सहायता गर्दैनौँ, कहिले गएर हामी ऊ व्यक्तिको लागि जसरी प्रार्थना गर्नुपर्ने हामी गर्दैनौँ, तर विरोध गर्नु चाहिँ च्याम्पियन छौँ। किन? किनभने तपाईँको भित्र त्यो आत्माको कन्भिक्सन नै नभएको खतरा है विश्वासी दाजुभाइ दिदीबहिनीहरू हो, यो अति खतरा। भित्रबाट तपाईँलाई होइन म यो गर्नु हुँदैन, मैले यसरी विरोध गर्नु हुँदैन भन्ने तपाईँमा अब त्यो मरेर गए पनि त्यो खतरा छ। पवित्र आत्मा त्यसको निम्ति आउनुहुन्छ। मैले अहिले भने नि तपाईँलाई, एउटा व्यक्तिले गल्ती गर्यो, तपाईँले उसको गल्तीको कुरालाई लिएर तपाईँले न्याय गर्नु थाल्नुभयो, उसलाई रद्द गर्न थाल्नुभयो, उसको विरोध गर्ने बित्तिकै परमेश्वरको दृष्टिमा त्यही नापले तपाईँलाई पनि नापिनेछ। यही कुरा तपाईँमा पनि खन्याइनेछ। तपाईँलाई पनि परमेश्वरले बेविचारीको रूपमा हेर्नेछ। हो, त्यस्तो गर्नु हुँदैन, तर कसैले गरेको छ पनि हामी के गर्नु पर्यो? सर्वप्रथम प्रार्थना, दोस्रोमा प्रभु मलाई सहायता गर्नुहोस् ताकि म उसलाई भेटेर म मद्दत गर्न सकौँ। अहिले मेरो दाइ, मेरो भाइ, मेरो दिदीबहिनीहरू एउटा समस्यामा परेको छ भने प्रार्थना गरेर जब परमेश्वरले मौका दिनुहुन्छ तपाईँलाई त्यहाँ जाने एउटा बाटो खोल्छ, गएर चाहिँ नि उसलाई उठाउने काम गर्ने हो तपाईँले। तर त्यो त पटक्कै गरिन्न, हिजोआज गरिन्न। के गरिन्छ? विरोध गरिन्छ, मानहानि गरिन्छ, उहाँको बारेमा संसारमा बताइदिएर एकदम नै खुब मजा लिन्छ। तर परमेश्वरको दृष्टिमा तपाईँले जति त्यो गर्नुहुन्छ त्यति मात्रामा तपाईँको न्याय पनि चर्किँदै जान्छ। किनभने तपाईँलाई पनि परमेश्वरले त्यही दृष्टिले हेर्नुहुन्छ। त्यस कारण बाइबलले भनेको छ अरूको न्याय नगर। न्याय गर्ने हाम्रो कामै होइन, हाम्रो काम खालि प्रार्थना गर्ने हो। उसले यस्तो गरेछ, त्यस्तो गरेको छ, तपाईँको काम क्षमा दिने हो। लाखौँचोटि गरोस्, क्षमै दिने हो। तपाईँले जति त्यस्तो गर्नुहुन्छ, जति तपाईँले परमेश्वरको तरिकामा गर्नुहुन्छ, परमेश्वरले उहाँको जीवनमा काम गर्नुहुनेछ। तर तपाईँले परमेश्वरको तरिका गर्नु भएन, तपाईँ आफ्नै तरिका गर्नुभयो, गलत तरिकाले तपाईँले यो कुरालाई सम्हाल्नुभयो भने शैतान उति प्रबल हुँदै जान्छ। त्यसै कारण त जब साउल बिते, दाउदले भने, साउल त दाउदको डरलाग्दो दुश्मन थियो, दाउदलाई कति मार्न कोसिस गरे। तपाईँलाई त कमसेकम मार्न त कोसिस गरेको छैन नि, तपाईँको विरुद्धमा त केही गरेको छैन नि। उसको जीवनमा ऊ तलमाथि पर्यो होला, तर यहाँ दाउदको कुरा त अर्कै थियो। रात दिन साउलले मार्न कोसिस गर्थ्यो, तर दाउदले कहिले आफ्नो राजाको एउटा शब्दले विरोध गरेन। त्यसै कारण दाउद भए। अन्तमा जब साउल मर्यो, दाउदले एउटा कुरा एलान गर्यो आफ्नो राज्यमा, कसैले साउलको विरुद्ध बोल्दैन। नोबडी विल स्पिक अगेन्स्ट साउल। तर अहिले त्यो खाटीपन त हट्यो, प्रियजन हो, त्यो खाटीपन त हट्यो। एउटा विषय पाउनु हुँदैन। अरे बापरे, गिद्ध के झम्टिन्थ्यो होला। गिद्धभन्दा पनि डरलाग्दो गरी कसैको एउटा सानो गल्ती पाएँ हामी यति झम्टिन्छ। अहिले त के भन्नु, मिडियाको जमाना हो, संसारलाई बताइदिउँ। हाम्रो काम त्यो होइन प्रियजन, हाम्रो काम त्यो होइन। हालेलुया। आउनुहोस् अब हामी 5 मिनट ब्रेक लियौँ। 5 मिनट ब्रेक पछि फेरि फर्केर आउने छौँ। छिटो गर्नुहोला। धन्यवाद।
सबैजना आइपुग्नु भयो होला। अब घरैमा छौँ, टाइम त लाग्दैन होला जस्तो लाग्छ मलाई। त्यसै कारणले गर्दा अब हामी सुरु गरिहालौँ। अब हाम्रो हातमा समयको कमी छ, त्यस कारणले गर्दा अब हामीले बुझिहाल्यौँ कि उहाँ हामी सबै विश्वासीहरूको लागि पनि आउनुभएको। मण्डलीगत रूपमा हेरिहाल्यौँ, विश्वासीको व्यक्तिगत रूपमा हेरिहाल्यौँ, प्रभु येशू ख्रीष्टको जीवनमा हेरिहाल्यौँ, पुरानो नियममा हेरिहाल्यौँ, ओहो पवित्र आत्माको धेरै चिन्हहरूको बारेमा हेरिहाल्यौँ, पवित्र आत्माको कामको बारेमा हेरिहाल्यौँ। त्यहाँबाट हामीले के हेऱ्यौँ? उहाँको विभिन्न नामहरूको बारेमा हेरिहाल्यौँ। हामी हेऱ्यौँ कि पवित्र आत्मा चाहिँ जसरी प्रभु येशू चेलाहरूसित उहाँ शरीरमा हुँदाखेरि जसरी हेलमेल गर्नुहुन्थ्यो, त्यसरी नै जब फेरि उहाँ आत्माको रूपमा हुँदाखेरि उहाँले त्यसरी नै हेलमेल गर्नुभयो। तर अब चाहिँ नै एकचोटि सबैमा। त्यसै कारण आत्माको खाँचो भएको कारण त्यही हो। यसोले भन्नुभयो म चाँडो गएको नै फाइदा छ, ताकि उहाँ आउनुहुनेछ। म नजाउन्जेलसम्म उहाँ आउनुहुने छैन। हेर्नुहोस् त, किन? प्रभु हुँदाहुँदै आउनुपर्ने थियो नि त। तर होइन, प्रभुलाई थाहा थियो म नै आत्मा बनेर आउनेछु। उहाँले भन्नुभयो नि त, म टुहुरा छोड्ने छुइनँ, म फेरि आउनेछु। हालेलुया। हामीले उहाँको विभिन्न नामहरू हेऱ्यौँ, उहाँको व्यक्तित्वलाई पनि हामीले हेऱ्यौँ, पर्सनालिटिज। र हामीले यो पनि हेऱ्यौँ उहाँको ईश्वरता भन्छौँ हामी नेपालीमा, सायद मेरो शब्दमा अलिकति छ भने तपाईँले सच्याएर सुन्नुहोला। द डिएटी अफ होली स्पिरिट, पवित्र आत्माको विशेष उहाँ कसरी परमेश्वर हुनुहुन्छ भन्ने कुरा। र साथै हामीले परमेश्वरको त्रिएकताको बारेमा, द ट्रिनिटी, त्यो पनि हेऱ्यौँ। थुप्रै कुरा हेर्दै गइरहेछौँ छिटो छिटो। पछि जब तपाईँले नोट्स पाउनुहुन्छ यसमा तपाईँले देख्नुहुनेछ एकदम नै धेरै छ। अझै तपाईँले अझै पनि स्टडी गर्नु सक्ने उपायहरू थुप्रै छ। त्यहाँबाट अब म तपाईँलाई एउटा कुरा यो पनि भन्नु चाहन्छु। विश्वासीको जीवनमा चाहिँ बाइबलमा हामी पाउँदछौँ, पहिलो कोरिन्थी 3:6 त्यहाँ के लेखेको छ भन्दाखेरि कि हामी उहाँको मन्दिर भएको लागि हामीलाई उहाँले मन्दिर बनाउनु भयो। किन मन्दिर बनाउनु भयो? पवित्र आत्माको भरपुरीको बारेमा विशेष एउटा कुरा बुझ्नुपर्छ है तपाईँले। यो भरपुरी छुट्टै प्रकारले अति महत्त्वपूर्ण कसरी छ हामी यसरी पनि बुझ्नु सक्छौँ। हामीलाई के बनाउनु भयो? उहाँको मन्दिर बनाउनु भयो। र परमेश्वर कहिले पनि मन्दिरमा उहाँको भरपुरी बिना उहाँ बस्नुहुन्न। उहाँ जहिले पनि उहाँको भरपुरी, उहाँको मण्डलीले उहाँको भरपुरी दर्शाउँछ। र जबसम्म उहाँको मण्डली, उहाँको महिमा, उहाँको आत्माले भरिन्न, तबसम्म त्यो ठाउँमा उहाँ कहिले पनि पूर्ण रूपले हुनु सक्नुहुन्न। त्यसै कारणले गर्दाखेरि हामी उहाँको मन्दिर भएको छौँ, ताकि अब उहाँले अब पूर्ण रूपले अब त्यो भरपुरीमा आएर बस्नका लागि पूर्ण रूपले अब उहाँले भन्नुभयो नि, अब म मेरै हातले बनाएको मन्दिरमा म अब सदाको लागि बास बस्नेछु। मैले यसको बारेमा चाहिँ थुप्रै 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 अब एक प्रकारले परमेश्वरले भनौँ न विभिन्न कविहरूलाई पनि यसको प्रकाश दिएको, विभिन्न धर्महरूमा पनि यसको प्रकाश दिएको। किनभने परमेश्वरले त आफ्नो बारेमा सबैलाई जानकारी दिनुहुन्छ। खालि त्यही हो, मानिसले त्यसलाई जुन प्रकारले बुझ्नुपर्ने हो आफ्नै प्रकारले बुझेर बसे, जुन प्रकारले परमेश्वरको तरिकाले बुझ्नुपर्ने हो त्यो चाहिँ नि अब मानिसमा धेरै कमी देखा पर्यो। तर जब तपाईँ र मैले प्रभु येशूलाई जब हामी चिन्छौँ, बुझ्छौँ, जब हामीले उहाँलाई ग्रहण गरेर नयाँ जन्म हामीले प्राप्त गर्छौँ, जब पवित्र आत्मा आउनुहुनेछ, सबै कुरा हामी बुझ्न थाल्नेछौँ। किनभने उहाँले के भन्नुभयो? जब उहाँ आउनुहुनेछ उहाँले तिमीहरूलाई सम्पूर्ण सत्यतामा डोर्याउनुहुनेछ। वाउ, सो इम्पोर्टेन्ट। हेर्नुहोस् त, सबै सत्यतामा उहाँले तिमीहरूलाई डोर्याउनुहुनेछ। यतिसम्म भन्नुभयो भोलिको दिन के हुनेछ त्यो पनि तिमीहरूलाई जानकारी दिनुहुनेछ। हि इज गोइङ टु टेल यु अबाउट योर फ्युचर। तपाईँले भन्नुहुन्छ होला पास्टरज्यू म पवित्र आत्माले भरे, म अन्य भाषामा प्रार्थना गर्छु, तर मेरो भविष्यको बारेमा मलाई केही थाहा छैन। तपाईँले भन्नुहुन्छ भने एउटै कुराको कमी छ, त्यसै कारणले गर्दा त्यो हुनु नआएको। त्यो के होला, त्यो के होला तपाईँलाई लाग्छ? मलाई एक गुड खान दिनुहोस्, त्यहाँबाट बताउँछु। एकैछिन सोच्नुहोस् त। उहाँले त भन्नुभयो नि, आई विल शो यु द फ्युचर। म भविष्य पनि, उहाँ पवित्र आत्माले भविष्य पनि तपाईँको देखाइदिनु हुनेछ भन्नुभएको छ।
and he will show you the things to come भनिएको छ। हालेलुया। एकैछिन सोच्नुहोस्, म तपाईलाई त्यसको बारेमा एकदम प्रश्न गरी एउटा वचनको खण्ड दिनेतिर म लाग्ने छु। हालेलुया। अब एकैछिन मसित यूहन्ना 16:13 पल्टाउनुहोस्। कति सुन्दर कुरा। However, when he, the Spirit of truth comes, अब यो कुरा हामीलाई भन्नुभएको छ, जब उहाँ आउनु हुनेछ सत्यको आत्मा, he will guide you into all truth, तिमीहरूलाई सम्पूर्ण सत्यमा उहाँले डोर्याउनु हुनेछ। For he will not speak of his own authority, उहाँले आफ्नै अधिकारमा बोल्नु हुने छैन, but whatever he hears he will speak, पिता र पुत्रबाट जे कुरा पवित्र आत्माले सुन्नु हुनेछ उहाँले नै बताउनु हुनेछ। र अन्तमा चाहिँ रमाइलो भनिएको छ है, and he will tell you things to come, र उहाँले नै आउने कुरा बताउनु हुनेछ। किन हामीले आउने कुराहरू नबुझेको? एउटै हाम्रो जीवनमा कमी भयो, त्यो चाहिँ मैले कसैसित केही बुझ्न चाहन्छु भने म उसितको कुरा बुझ्नका लागि मैले उसितको एउटा के गर्ने, संगति गर्ने, बातचित गर्ने, आदान प्रदान गर्ने, उहाँसितको मैले समय बिताउने। अब उहाँको बारेमा मैले मतलबै गर्दैन, यदि मैले उहाँको बारेमा मतलबै गर्दिनँ भने मैले कसरी थाहा पाउने? उहाँले मलाई कसरी भन्नु सक्नुहुन्छ? उहाँले त भन्नु अति चाहनु भएको छ। पवित्र आत्माको कुरालाई मानिसहरूले व्यवस्था गरेको छन्, कतिले विरोधै गरेको छन्, कतिले मतलबै गरेको छैनन्, कतिले सोच्दै सोचेको छैनन्, कतिलाई थाहै छैन, कतिले शिक्षै पा छैन। यो सबै कुराले गर्दाखेरि कसरी उहाँले हाम्रो जीवनमा जुन कुरा उजागर गर्न चाहनुहुन्छ कसरी उहाँले गर्ने? यसो सोच्नुहोस् न तपाईले। हाउ जब तपाईको कसैले मतलब गर्दैन पनि तपाईले कसैलाई केही बताउन चाहनु भएको छ भने तपाईले कसरी बताउन सक्नुहुन्छ मलाई भन्नुहोस्। जब तपाईको मतलबै गर्दैन, तपाईको वास्तै गर्दैन, तपाईको बारेमा उनीहरूले भनौँ न कुनै कुरा गर्दै गर्दैन भने कसरी तपाईले बताउने? पवित्र आत्मा त झन् उहाँ त अति चेतन अति चेतनशील व्यक्ति। हिजो मैले भने नि, उहाँ त यति इमोसनल व्यक्ति पनि हुनुहुन्छ। पवित्र आत्मा ही हेज एन इमोसन। मैले हिजो तपाईलाई सबै देखाइदिएँ। उहाँको त्यो एउटा यस्तो भावना छ, सानो कुरामा पनि उहाँलाई चोट पुग्छ भने एउटा यस्तो चेतनशील व्यक्ति। झन् चेतनशील व्यक्तिहरूमा कहिले कहिले हुन्छ नि, कोही चेतनशील व्यक्तिको त अलिक कुरा सुन्दैन भने उहाँहरू त झन् किन मलाई इग्नोर गरेको होला, किन मलाई बेवास्ता गरेको होला भनेर चेतनशील व्यक्तिहरूले त्यो सोचिहाल्छ। झन् पवित्र आत्मा त उहाँ अति चेतनशील। तर उहाँ तपाईँ र म जस्तै प्रकारको चेतनशील होइन कि हामीलाई वास्ता गरेन एकदम रिसाउने, हामीले पनि मतलब नगर्ने भन्ने प्रकारको त होइन। तर पनि उहाँ चेतनशील हुनुहुन्छ। त्यसै कारण तपाईँले जान्नुहोस्, उहाँ अति चेतनशील व्यक्ति। उहाँसित मैले समय बिताएको कुरा मैले जान्ने बुझ्नेतिर म लागेमा उहाँले आउने कुरा पनि देखाउनु हुनेछ। हालेलुया। यो चाहिँ नि उहाँको काम। विश्वासी को जीवनमा थुप्रै छ उहाँको काम। तपाईलाई गवाई दिनका लागि उहाँले शक्ति दिनुहुनेछ। परमेश्वरको आराधना गर्नको लागि अझै तपाईलाई त्यो क्षमता तपाईमा उहाँले धेरै बढाउनु हुनेछ। र अब आत्मिक लडाइँहरू लड्नका लागि तपाईलाई पूर्ण रूपले सहायता गर्नुहुनेछ। र अलौकिक जीवन बिताउनका लागि तपाईलाई अति मद्दत गर्नुहुनेछ। हाम्रो विवेकहरू खोलिदिनेछ। हाम्रो कमजोरीहरूमा उहाँले, मैले हिजो भनिसकेँ, धेरै सहायता गर्नुहुनेछ। हो, यसरी थुप्रै कुराहरू छ। संसार र संसारको कति कुराहरूबाट हामीलाई सुरक्षित बस्नका लागि उहाँले धेरै मद्दत गर्नुहुनेछ। हालेलुया। धेरै कुरामा मद्दत गर्नुहुनेछ। त्यो तपाईले जब नोट्स पाउनुहुन्छ, अझ तपाईले राम्रो गरी तपाईले त्यो हेर्नु आज पाउनु तपाईले सक्नुहुनेछ। नोट्सहरू तपाईले पाइसकेको पछि
अब यसमा एउटै कुरा सबभन्दा महत्त्वपूर्ण एउटा चाहिँ तपाईँलाई बताइदिन्छु म। यीशु जस्तै हुनको निम्ति, यीशु जस्तै हुनको निम्ति भनेर हामीले व्यापक रूपले सुन्छौँ। कसरी हुने होला हो यीशु जस्तै? किनभने जे कुरा गर्दिनँ भन्छु म आफूलाई त्यही गरेको पाउँछु, जे हुँदिनँ भन्छु म आफू त्यही नै भएको पाउँछु। म यीशु जस्तै कसरी हुने? आत्मामा त तपाईँलाई यीशु जस्तै बनाइसक्नु भयो। अब आचरणमा, व्यवहारमा, बोली वचनमा कति कुरामा यीशु जस्तै हुनका लागि जब तपाईँहरू म पवित्र आत्माको नजिकको सम्बन्ध र सङ्गतिमा हामी जब बस्छौँ, एकचोटि म तपाईँलाई दोस्रो कोरिन्थी 3:18 एकचोटि म हेरौँ है। But we all, दोस्रो कोरिन्थी 3:18, but we all with unveiled face beholding as in a mirror the glory of the Lord, यहाँ भनिएको छ। अब हामी सबैजना यो घुम्टो उघारिएको पछि जब हामीले ऐनामा हेर्छौँ, हामीले उहाँको प्रभुको महिमालाई देख्दछौँ र हो त्यसरी नै जति जति हामीले परमेश्वरको वचनको शुद्धतालाई हेर्दै जान्छौँ, बुझ्दै जान्छौँ। ऐनाको अर्थ त्यही हो, परमेश्वरको वचन ऐना हो। तर कति ऐना धमुलो हुन्छ, कति ऐना साफ हुँदैन, होइन त? म कहिले कहिले मेरो बाथरुममा म नुहाइराखेको बेलामा त्यहाँ ऐना एकदम धमुलो हुन्छ, होइन त? पानी अलिक तातो छोड्ने बित्तिकै त्यहाँ धमुलो हुन्छ। त्यहाँ नुहाइसकेपछि मेरो पहिला काम चाहिँ के हुन्छ थाहा छ? त्यो ऐना धमुलो भएकोलाई सफा गर्ने। हामी सबैले सफा गर्छौँ नि, किन? हामीले आफूलाई प्रष्ट गरी देख्न चाहन्छौँ। धमुलो ऐना। यहाँ त दुईटा कुरा भनेको छ। घुम्टो उठाइयो मतलब अब नचाहिँदो शिक्षाले हाम्रो जीवनमा घुम्टो लागेको हुन्छ। त्यहाँबाट जब हामीले सही शिक्षा पाउन थाल्छौँ, घुम्टो हट्छ। त्यहाँ घुम्टो हट्ने बित्तिकै हामीले अब ऐनामा हेर्छौँ। फेरि अब ऐनामा फेरि अर्को कुरा छ, धमुलो भएको छ भने ऐनालाई पनि साफ गर्नु पर्यो। मतलब मैले शिक्षा त पाएँ, त्यो शिक्षा पाएको पछि त्यो शिक्षामा म जुन प्रकारले लागि पर्नुपर्ने हो त्यो गरेन भने के हुन्छ? ऐना धमुलो भएको जस्तै हुन्छ। शिक्षा त सबै पाएँ, तर अहिले पनि मेरो जीवनमा त्यो हुनु सकेको छैन भने यहाँ दुईटा कुरा, शिक्षा पाउनु भयो, घुम्टो हट्यो, तर अब त्यसमा लागि पर्नु भएको छैन भने तपाईँले त्यो ऐनालाई चाहिँ नि साफ गर्नेतिर नलागेको। ऐनालाई साफ गर्नेतिर लाग्नेको अर्थ तपाईँले अब जब तपाईँलाई दिएको यो ज्ञानमा तपाईँ डुब्न थाल्नुहुन्छ, आफूलाई डुबाउनु थाल्नुहुन्छ, चुरलुम्मे तपाईँ जब त्यसमा गहिरिन थाल्नुहुन्छ, तब गएर तपाईँले यो सबै भनेको कुरा चखिलो गरी देख्नुहुनेछ, जसरी तपाईँले ऐनामा देख्नुहुन्छ। हो त्यसरी नै हामीले पनि आर ट्रान्सफर्मड इन्टु द सेम इमेज। र हो त्यसरी नै हामीले आफूलाई के देख्छौँ? ख्रिस्ट सर नै हामी आफूलाई देख्न थाल्छौँ। वाउ, उहाँ सर नै आफूलाई हामी देख्न थाल्छौँ भनेको यहाँ। फ्रम ग्लोरी टु ग्लोरी, एउटा महिमाबाट अर्को महिमामा गएको हामीले आफूलाई देख्न थाल्छौँ। जस्ट एज बाई द स्पिरिट अफ द लोर्ड, परमेश्वरको आत्माद्वारा नै। अब अन्तमा के भन्यो? आत्माद्वारा नै, पवित्र आत्माले तपाईँलाई जब प्रकाश दिनुहुन्छ, सर्वप्रथम उहाँले तपाईँलाई ज्ञान दिनुहुन्छ, घुम्टो हट्छ, प्रकाश आउँदाखेरि के हुन्छ? त्यो ऐना एकदम चखिलो हुन्छ। त्यो प्रकाशमा तपाईँ लागिराख्नु भएमा तपाईँले के देख्नुहुन्छ? तपाईँ र प्रभु एकदम एउटा हो त। उहाँले तपाईँलाई उहाँ जस्तै सृष्टि गर्नुभएको, मैले भन्दै आएँ नि, उहाँको बराबरीमा सृष्टि उहाँले गर्नुभएको। तपाईँले देख्न थाल्नुहुन्छ उहाँ जस्तै म कसरी रहेछु, कुन प्रकारले रहेछु, उहाँले मलाई उहाँको बराबरीमा राख्नु भएको कारण के रहेछ, सबै देख्न थाल्नुहुन्छ। त्यहाँबाट तपाईँ के हुनुहुनेछ? तपाईँ अहिले जुन महिमामा हुनुहुनेछ नि, त्यो महिमाबाट स्वाटै तपाईँ माथि आइहाल्नुहुनेछ। वाउ, इन्टु द न्यू ग्लोरी आई हेभ कम, नयाँ महिमामा म त आएको छु। र त्यो सबै कसरी हुन्छ? तल लेखिएको छ, उहाँको आत्माद्वारा। वाउ, विश्वासीको जीवन हो यस्तो त थुप्रै मेरो जीवनमा पवित्र आत्माको काम भन्ने। तर अहिले म सबै तपाईँलाई व्याख्या गर्न सक्दिनँ, किनभने हामी फेरि एकदम छिटो छिटो म चाहिँ कहिले दान वरदानमा आइपुगौँ भने म कुदैछु। तर पनि सायद आज हामी अलिकति हामी मौका पाउने छौँ कि भोलि र पर्सि पनि छ।
अब दान वरदान आफैमा 9वटा दान वरदान छ। एउटा दान वरदान पढ्नको लागि हामीलाई 1 दिन लाग्छ भने अब 9वटा पढ्नको लागि त 9 दिन लाग्छ। फेरि मेरो बानी के छ भन्दा कति कुरा चाहिँ अलिकति प्रष्ट गरी नबुझाइकन यतिकै दौडाउनु मन लाग्दैन मलाई, किन मेरो मनै मान्दैन। बरु एउटा बुझौँ, प्रष्ट बुझौँ। 10वटा बुझाउनेतिर लागेर प्रष्ट भएन के गर्ने? यहाँ हामीलाई छिटोभन्दा छिटो यो नोट सिधाउनु पर्ने छ भन्ने होइन नि त। स्कुलमा हामी कहिले कहिले देख्छौँ नि त्यसरी, टिचर्सहरूले पनि कोर्स सिद्धाउनेतिर कुदेको हुन्छ। कोर्स त सिद्धियो तर केही पनि थाहा भएन। बाइबल स्कुल त 3 महिना पढे, के पढे। त्यसै कारण हामी विद्यार्थीहरूलाई घरिघरि पढ्नु भन्छौँ। हाम्रो कति विश्वासीहरू त, किनभने यो मण्डली, यो बाइबल स्कुल त हाम्रो मण्डलीभित्र नै हामी राख्छौँ। सबै विश्वासीहरूलाई यो बाइबल स्कुलमा जान चाहिने अनिवार्य नै छ। हाम्रो मण्डलीमा जतिजना विश्वासीहरू हुनुहुन्छ उहाँहरू यो बाइबल स्कुलमा जानु अनिवार्य नै छ। किन? प्रभुले हामीलाई विश्वासी बनाउनुको लागि पठाउनु भएको होइन, चेला बनाउनुको लागि लागि पर्नुपर्छ। यसो शनिबारमा अहिले चुपुर चारो छारेर कसरी चेला हुने? चेला त हुनु त परे जाओस्, विश्वासी भएर बस्नु पनि गाह्रो हुन्छ। त्यसै कारण त प्रभु यो 12 जनामा लागि पर्नुभयो। हामी प्रत्येक पास्टर्सहरू जतिले मण्डली खोलेको छौँ, तपाईँ लागि पर्नुपर्छ। मण्डली खोलेको छ, बल्ल हप्तामा एकचोटि हामीले त्यहाँ उहाँहरूलाई दियौँ। कहिले कहिले त अब भित्र बाहिर धेरै गरिराखेको हुन्छन् पास्टरज्यूहरूले, त्यो पनि दिनु पाइरहेको हुँदैन। यो हुँदै हुन्न। तपाईँले मण्डली खोल्नु भएको छ भने नभन्नुहोस् होला यो पास्टर रञ्जितको दर्शन होइन, यो प्रत्येक गोठालाको अथवा गोठालोको दर्शन हो। यो एभ्री शेफर्ड ले आफ्नो भेडाहरूलाई खुवाई गर्नुपर्छ। प्रभुले 3 वर्ष लगाएर खुवाउनु भयो। हाम्रो पालोमा त अझै सजिलो छ, किनभने पवित्र आत्मा आउनु भएको छ। हामीले त अझै सजिलो गरेर छिटो खुवाउनु सक्छौँ। यो मेरो दर्शन होइन, प्रत्येक मण्डलीको पास्टर्सहरूलाई मेरो एडभाइस आज, तपाईँ गोठालो हुनुहुन्छ। गोठ हप्तामा एकचोटि दुईचोटि गरेर हुँदैन। गोठ हामी सधैँ गर्नुपर्छ। सधैँ गर्नेमा चाहिँ सधैँ उनीहरूको पछि लाग्नु त हामी सक्दैनौँ, तर उहाँहरूलाई चेला बनाउनुको लागि प्रभुले भन्नुभएको छ। हामी प्रत्येक पास्टरहरूले आफ्नै चर्चभित्र, तपाईँको विश्वासी कुनै अरू बाइबल कलेजहरूमा स्कुलहरूमा पढ्न जानु परेन। तपाईँ आफैले, मैले किन सुरु गरेँ यो मण्डली, म यिनीहरूको गोठालो हुँ। जब म र पास्टर साराले मण्डली सुरु गऱ्यौँ हामीले यही भन्यौँ, सबै कुरा छोडेर यो विश्वासीहरूलाई चाहिँ नि हामी दिनुपर्ने चाहिँ दिनुपर्छ। त्यहाँबाट प्रत्येक विश्वासीलाई हामीले 5 महिना 6 महिना 3 महिनाको बाइबल स्कुल जानै पर्छ भनेर उनीहरूलाई हामीले एकदम नै कुनै जबरजस्ती गर्दैनौँ, तर हामीले देखाउँदा उनीहरू इच्छुक भएर जान्छन् र उनीहरूको जीवनमा भएको प्रभुको महान कामहरू देखेको छौँ। अब उनीहरू विश्वासी होइन, चेला बनेर बसेको छन्। आज मण्डलीमा विश्वासीहरूको घुइँचो लागेको छ, चेलाहरू कम्ती छ। चेलाहरू तबसम्म हुनु सक्दैन जबसम्म हामीले हो यसरी क्रमशः रूपले हरेक कुरा बताउँदै हामी जाने गर्नै पर्छ। तपाईँले यो मेरो दर्शन होइन नभन्नुहोस्, होइन, कसरी तपाईँको दर्शन होइन? तपाईँले भेडा पाल्नु भएको छ, यिनीहरूलाई म प्रत्येक दिन खुवाउनु पर्छ भन्ने मेरो दर्शन होइन भन्नु सक्नुहुन्छ? त नपाल्नुहोस्, किन पालेको भेडाहरू भने जस्तै प्रत्येक दिन म खुवाउनु पर्छ, जसरी किन नहोस्। एक हिसाबमा प्रभुले पनि त उनीहरूलाई चेला बनाउनुको लागि निरन्तर दिनुभयो, हामीले पनि दिनुपर्छ। आज तपाईँहरूको विश्वास के हो? विश्वासको सार के हो? तपाईँले के विश्वास गर्नुहुन्छ? किन विश्वास गर्नुहुन्छ? के कारणले विश्वास गर्नुहुन्छ? परमेश्वरले तपाईँलाई के भन्नुभएको छ र तपाईँको दर्शन के हो र त्यसमा हामी सबैजना कसरी आइपुग्ने? यो एउटा विश्वासको सार तपाईँले बनाएर त्यो अनुसारको शिक्षा बनाएर टक्क राखेर कम्तीमा पनि 3 महिना चाहिँ म दिनै पर्छ। जब तपाईँले सुरु गर्नुहुन्छ, हामीले पनि सुरुमा जब सुरु गऱ्यौँ, हामी 2 बुढाबुढी मिलेर सुरु गऱ्यौँ। बिस्तारै बिस्तारै त्यो बाइबल स्कुलको ग्रेजुएटहरूलाई हामीले सोध्यौँ, तपाईँहरू कतिजनाको जीवनमा एकदम नै अब म पनि सिकाउनु पर्छ जस्तै तपाईँलाई लाग्यो भनेर कतिजना आए। उनीहरूलाई कसरी सिकाउनु पर्छ भन्ने कुरामा हामीले उनीहरूलाई सहायता गऱ्यौँ। बिस्तारै गरी धेरै बाइबल स्कुल टिचरहरू निस्के। भित्रैबाट विश्वासीहरू नै लास्टमा बाइबल स्कुल टिचरहरू भयो। कति राम्रो बाइबल स्कुल टिचरहरू निस्के।
हो त्यसरी नै त हामीले काम गर्नुपर्छ हाम्रो मण्डलीभित्र। मण्डली खोलेर राखेको छ, कतिजना चाहिँ नि हाम्रो पास्टरज्यू त अब मण्डली खोलेर राख्नुपर्छ, उहाँ कहाँ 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 कहाँ। हामीलाई कहाँ कहाँ हुनुको लागि मण्डली खोल्नु भन्नुभएको होइन। बरु तपाईँले हो त्यसरी गर्नु सक्नुहुन्न पनि मण्डली खोल्नै पर्छ भन्ने छ र? एउटा दुईवटा चलन चाहिँ मण्डली खोल्नै पर्छ, अनाथ आश्रम खोल्नै पर्छ भन्ने यो चाहिँ नि धेरै एउटा के भयो, लहर भयो यो। अब मैले यो भन्दाखेरि कतिलाई तपाईँलाई ठिक नलाग्ला, कोही बात छैन। हामीले गऱ्यौँ भन्दैमा हामीले घमण्ड गरेको होइन, तर यो खाँचो छ मैले देखाएको। आज ख्रिस्टको देहमा ज्ञानको कमीले प्रजाहरू, मैले अस्ति भने नि एउटा ठुलो मण्डलीको डिकनले मलाई के भन्यो भन्दाखेरि पवित्र आत्माको बारेमा त हामीलाई कहिले पनि यसरी बताइएको थिएन, प्रेरितको पुस्तक त हामीले कहिले पनि पल्टाइनौँ। मैले अहिले त केही भनेको छुइनँ, कस्तो कस्तो कुरा हामी सबैमा आउँछ। हो त्यो कुरालाई राखेर हामी विश्लेषण गरेर अब तपाईँहरूलाई भन्ने अब अरू त उपाय छैन, म घर घरमा आएर भन्नु सक्दिनँ। अब यही मार्फत तपाईँहरूलाई इन्करेज गर्ने हो। तपाईँले एउटा गोठ सुरु गर्नुभएको छ पनि, तपाईँ गोठालो हुनुहुन्छ पनि, तपाईँको भेडालाई तपाईँले सधैँ हामी प्रार्थना गरिदिन्छौँ, शनिबारमा हामी उहाँहरूलाई सेवा दिन्छौँ र हामी बेला बेलामा हप्तामा एकचोटि बाइबल स्टडी गर्छौँ। त्यतिले हुँदैन, अलिकति चुपुर चुपुर खाजा खाएर हुँदैन। टन्न प्रभुको भोज अहिले यहाँ खाँदाखेरि टन्न भोज खाइरहेछ नि। र यदि तपाईँहरू चाहनुहुन्छ पास्टरज्यू हामी पढाउन चाहन्छौँ भन्नुहुन्छ पनि सम्पर्क गर्नुहोस्। तपाईँहरूले नै गर्नु सक्ने स्कुल हामी खोलिदिन्छौँ। बरु यो सबै कोर्सहरू दिन्छौँ। बरु यदि कोही टिचरहरू पठाएर तपाईँको चर्चमा पढाइदिनु पर्ने पनि हामी पठाइदिन्छौँ। कमसेकम सुरु गराइदिन्छौँ, त्यसपछि तपाईँहरूले आफै गर्दै जानुहुनेछ। तर तपाईँ आफैले गर्नुपर्छ। तपाईँको विश्वासीलाई फट्टाफुट्टु बाइबल कलेज पठाएर फट्टाफुट्टु बाइबल स्कुल पठाएर हुँदैन। अब आज हेर्नुहोस् त, डल्लै विश्वभरि मानिसहरू अनलाइन बाइबल स्कुल पढिरहेछन्। कति धन्यको भएको छन् भनेर आमा कति पास्टर लिडरहरूले पनि कति विश्वासीहरूले यहाँ गवाईको माथि गवाई पठाइरहेछ हामीलाई कि यो स्कुलले के गरे, यो हामीले गरेको होइन, स्कुलले के गरे। तपाईँले पनि सुरु गर्नुहोस्, तपाईँको स्कुलले के गर्नेछ भने तपाईँ छक्क पर्नुहुनेछ। यो म त भनिदिनु नै पर्यो आज भनेर नै म यहाँ भनिराखेको छु। होप, म विश्वास गर्छु तपाईँहरू नरिसाउनुहोस्, किनभने कहिले कहिले त एकअर्कालाई उत्साह दिने धेरै तरिका हुन्छ। तपाईँलाई उत्साह जस्तै लागेन होला, तर उत्साहित हुनुहोस्, तपाईँले गर्नै पर्छ। नत्र त एक दिन प्रभुले भन्नुहुनेछ, सोध्नुहुनेछ। तपाईँलाई थाहा छ, जब प्रभु नजाने अगाडि प्रभुले पत्रुसलाई बोलाएर भन्नुभयो, पत्रुस के तिमीले मलाई माया गर्छौ? डु यु रियली लभ मी? कसलाई बोलाएको? प्रभुले पत्रुसलाई, जुन पत्रुसलाई पछि उहाँले यो पनि भन्नुभयो, किनभने पत्रुसले जुन प्रकाशित कुरा गरे यही प्रकाशित ज्ञानमा म मेरो मण्डली बसाल्नेछु। पत्रुस भन्ने बित्तिकै मण्डली कुरा दर्शिन्छ। पत्रुस भन्ने बित्तिकै एउटा असल गोठालोको जीवन दर्शिन्छ। प्रभुले भन्नुभयो, पत्रुस तिमीले मलाई माया गर्छौ? प्रभु म तपाईँलाई माया गर्छु भने सुरुमा त यतिकै एउटा हुन्छ नि, उसले मोटामोटी जवाब दिइहाल्छ। प्रभुले हेरिराख्छ पत्रुसलाई, फेरि पनि सोध्नुहुन्छ, पत्रुस तिमीले मलाई माया गर्छौ? प्रभु म गर्छु, के भयो भन्ला जस्तै। जब तेस्रो चोटि प्रभुले सोध्नुभयो, पत्रुस के तिमीले माया गर्छौ? प्रभु तपाईँ जान्दा हुनुहुन्छ, यु नो इट अल। प्रभुले भन्नुभयो, तिमीले मलाई माया गर्छौ भने मेरा भेडाहरूको ख्याल गर, मेरो बाछाहरूको ख्याल गर। तिमीले मलाई माया गर्छौ भने यिनीहरूलाई खुवाऊ। तिमीले मलाई माया गर्छौ भने म जसरी पृथ्वीमा तिमीहरूको लागि नै म जिए, त्यसरी तिमीले पनि मलाई माया गर्छौ, यिनीहरूको लागि जिउनुपर्छ। यिनीहरूको लागि राम्रो गरी हेर्नुहोस्, एउटा गोठालोले भेडाको लागि कसरी जिउँदा रहेछ। त्यसै कारण म आज तपाईँलाई यो भन्न चाहन्छु, होला हामीमा सबैमा कमी कमजोरी होला, बाधा विघ्न आक्रमण परीक्षाहरू होला, त्यो आफ्नो ठाउँमा छ। तापनि नो म्याटर हाउ बिग द ब्याटल, लडाइँ जस्तै किन, तर पनि म मेरो भेडाहरूलाई निरन्तर म खुवाउँछु। मेरो हात कतै बाइबल कलेज स्कुल पठाएर ल कसैले खुवाओस् भनेर होइन। त्यसै कारण त कति पास्टरले भनेछ नि, मेरो ऊ राम्रो विश्वासी थियो, मैले उसलाई बाइबल कलेज पठाएको थिएँ, बाइबल कलेजबाट आएको पछि त उहाँ त के हो के भयो। अरे
मसित पनि नमिल्ने भयो। सुरुमा त हामी नङ र मासु थियौँ, बाइबल कलेज गएर आएको पछि त मलाई मसित त मिल्ने छोडे, मेरो कुरा सुन्ने छोड्यो। कति मेरो विश्वासीलाई त लिएर पनि गए। देख्नुहुन्छ, देख्नुभयो तपाईँले? ऊ 3 वर्ष 4 वर्ष गएर आएको पछि तपाईँको आवाज सुन्नु छोडे, तपाईँको आवाज बुझ्नु छोडे। किनभने यसोले भन्नुभयो मेरो भेडाले मेरो आवाज सुन्छ। किनभने मैले रात दिन मेरो भेडासितको गर्नुपर्ने मैले काम गरेको लागि मेरो भेडाले मेरो आवाज सुन्छ। आज किन तपाईँको भेडाले तपाईँको आवाज सुनेन भन्ने तपाईँले विचार गर्नुहोस्, विचार गर्नुहोस्। धेरै महत्त्वपूर्ण छ पास्टरज्यूहरू, म सबैलाई हात जोडी बिन्ती गर्छु, प्लिज डोन्ट माइन्ड विथ मी, मसित नरिसाउनुहोस्। तर एक दिन जब तपाईँले गर्नुहुनेछ र एक दिन प्रभुको अगाडि उभिएको पछि तपाईँले भन्नुहुनेछ, साँच्चै नै पास्टर रञ्जितले भनेको मैले कुरा सुने, आज मैले प्रभुबाट शाबासी पाएको छु। एक दिन तपाईँले ठुलो शाबासी पाउनुहुनेछ। हालेलुया, प्रेज द लर्ड। अब हेर्नुहोस्, यो टिचिङ हो। हामी यसरी बिस्तारै नै गएर कति कुरा हामी गर्छौँ। यो प्रिचिङको टाइम होइन, यो टिचिङको टाइम हो। यो प्रचारको समय होइन, शिक्षाको समय हो। त्यसै कारणले गर्दाखेरि हामी यसरी बिस्तारै नै जाँदछौँ। अब म तपाईँलाई अझै भन्दछु, पवित्र आत्माको अर्को विशेष काम चाहिने, उहाँले मानिसहरूलाई जसलाई परमेश्वरले बोलाउनुहुन्छ उनीहरूलाई सेवाकायको निम्ति अलग्याउने काम पवित्र आत्माले गर्नुहुन्छ। It is the Holy Spirit who will set you apart for the ministry. पवित्र आत्माले नै गर्नुहुन्छ। त्यसै कारण मण्डलीभित्र पवित्र आत्माको एकदम विशेष चलहलको अति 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 महत्त्वपूर्ण कुरा हामी देख्दछौँ। मैले हिजो नै तपाईँलाई भने, मैले हिजो तपाईँलाई यसको बारेमा भनिसकेँ। कति त मैले अगाडि पछाडि पनि भनिराखेको हुन्छु। पाउलको बारेमा भने, पाउल प्रभुमा आयो, उसको परिवर्तन अचम्म प्रकारले भयो। ऊ अरबमा गएर त्यो ठाउँमा ऊ 3 वर्ष बस्यो, अति प्रकाशित भयो। नजाने अगाडि ऊ चाहिने हननियाबाट ऊ पवित्र आत्माले भरिसकेको थियो र ऊ गए। पाउल जान्छ र ऊ 3 वर्ष परमेश्वरको आत्माको भरपुरी र आत्माबाटको रहस्य यति पाउँछ। ऊ फर्केर आउँछ फेरि यरुसलेममा। अब उसले पाए, उसले जाने, उसले बुझे भन्दैमा आएर उसले भ्याट्टे सेवाकाई सुरु गर्दैन। ऊ पर्खिन्छ ठिक पवित्र आत्माको समयको लागि। फेरि उसले आफूलाई मलाई प्रभुले यो भन्नुभएको छ, मलाई प्रभुले त्यो देखाउनु भएको छ, प्रभुले मलाई सेवाकाई सुरु गर भन्नुभएको छ, प्रभुले मलाई मण्डली खोल भन्नुभएको छ भन्नु भएन। पाउलले चुप लागेर बसिरहेको थियो। यो प्रभु हो भने प्रियजन हो, यो सुन्नुहोस् है, यो प्रभु हो भने त्यसको कुराको निश्चयता तपाईँ आफैबाट त होला, तर पनि सेवाकाईमा उत्रिनको लागि तपाईँ आफै मलाई प्रभुले भन्नुभएको छ भने त गर्नु थाल्नु भयो भने त्यहाँ केही कुराको गडबडी छ। तपाईँलाई साँच्चै प्रभुले बोलाउनु भएको छ। तपाईँले बाइबलमा हेर्नुहोस् त, जतिलाई बोलाए उनीहरू आफै उत्रिएनन्। कसैले आएर उनीहरूलाई भने, कसैले आएर उनीहरूलाई अभिषेक गरे, कसैले आएर उनीहरूलाई देखाए, कसैले आएर उनीहरूलाई प्रष्ट गरे। पाउलको समयमा के भइरहेको थियो तपाईँले देख्नुहुन्छ। प्रेरितको 13मा 2मा तपाईँले त्यहाँ पाउनुहुन्छ। मैले हिजो पनि पढेँ, आज पनि पढ्छु, किनभने आज धेरैजना सेवाकाईको होडबाजीमा लागेको छन्। प्लिज बिन्ती छ, यदि मलाई प्रभुले सोध्नु भएको भए तिमी के गर्न चाहन्छौ रञ्जित भन भनेको भए म केही व्यापारहरू गरेर बस्नु चाहन्छु, बरु मलाई एउटा व्यापारी हुनु दिनुहोस् भन्थेँ म त। हो, म त त्यो भन्थेँ। किनभने मेरै इच्छामा म यो गर्छु त्यो गर्छु पटक्कै थिएन। तर एक दिन मैले प्रभु पाएको पछि एकजना व्यक्तिले आएर ममा हात राखेर प्रार्थना गर्दा परमेश्वरले यसरी बाणी मलाई दिनुभयो, मैले तिमीलाई मेरो कामको लागि बोलाएको छु, म तिमीलाई यस्तो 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 तिमीद्वारा गर्नेछु भनेर जुन प्रभुले मलाई त्यो दिन भनेको मलाई अहिले पनि चोखै याद छ। त्यो दिन मलाई सेवाकाईको लागि परमेश्वरले छुटाउनु भएको त्यो मलाई प्रष्टै थाहा छ। म आफै सेवाकाई गर्छु भने उत्रेको होइन। पाउल पनि आफै उत्रिएन, दाउद पनि आफै उत्रिएन, साउल पनि आफै म सेवाकाई म अब राजा हुन्छु भने ऊ पनि आफै उत्रिएको होइन। तपाईँले बाइबलमा हेर्नुहुन्छ पनि 12वटा चेलाहरू पनि अब म प्रभुको पछि लाग्छु, म पनि अब सेवाकाई गर्छु भनेर उनीहरू उत्रेनन्। एउटालाई प्रभुले बोलाउनु भयो, एउटालाई नियुक्त गर्नुभयो, एउटालाई उहाँले पठाउनु भयो। जिजस डिड इट अल।
तर आज धेरैजना चाहिँ कसैले बोलाएको हुँदैन, उनीहरू आफै चम्केर उतिरेर कुदेर नाना थरीको कुराहरू गर्न थालेको छन्। ठिकै छ, तपाईँमा बोलावट छ पनि, त्यो हो कि होइन भन्ने कुरा त तपाईँ पनि जान्नु पर्यो नि त। त्यो जान्नुको लागि तपाईँ हामी परमेश्वरबाटको हो यसरी छुट्याउने काम परमेश्वरले गर्नुहुन्छ, तपाईँ र मैले होइन। यु क्यानट सेट योर सेल्फ इन ए मिनिस्ट्री। तपाईँले आफूले आफूलाई सेवाकाईको निम्ति उतार्नु सक्नुहुन्न। द्याट इज नट द वर्ड। त्यो वचनको तरिका होइन। यहाँ हेर्नुहोस्, अब मैले यो भन्दैन, मलाई थाहा छ धेरैजना अब यदि तपाईँहरू नजानिकन उत्रिनु भएको छ भने मेबी यु विल हेभ टु स्टार्ट टु अन्डरस्ट्यान्ड एन्ड रियलाइज। अब यो कुरालाई तपाईँले बुझ्नेतिर लागेर कसरी परमेश्वरले अब तपाईँलाई सेवाकाईको निम्ति उत्रिनुको लागि भन्नुहुन्छ, त्यो तपाईँले राम्ररी बुझ्नुपर्छ। यहाँ यसरी लेखेको छ, जसो जसो एज दे वर मिनिस्ट्रिङ टु द लोर्ड एन्ड फास्टेड द होली स्पिरिट से, जसो जसो उनीहरूले प्रभुलाई एकदम नै उहाँलाई महिमा र उहाँलाई प्रशंसा र सेवा दिइरहेको बेलामा र उपवासमा बसिरहेको बेलामा पवित्र आत्माले भन्नुभयो, अब पवित्र आत्माले भन्नुभयो, हेर्नुहोस् है, नाउ सेपरेट टु मी बार्नबास एन्ड साउल फर द वर्क टु विच आई हेभ कल्ड देम। अब भन्नुभयो, अब समय आयो, अब नाउ इज द टाइम। यहाँ हेर्नुहोस्, साउलले चुप लागेर बसिरहेको थियो। पाउल उसले केही गर्नका निम्ति आफूलाई बाटो चेठो काम गरेन, चुप लागेर बसिरहेको थियो दुईजना, पाउल र बार्नबास। पवित्र आत्माले भन्नुभयो, अचानक अब बेला भयो। साउल पछि उसको नाम पाउल राखियो र बार्नबासलाई जुन कामको लागि मैले बोलाएको छु। त्यहाँबाट के गरे तिनीहरूले? देन हेभिङ फास्टेड एन्ड प्रेड, अब उनीहरू उपवास प्रार्थना बसेको पछि, एन्ड लेड ह्यान्ड्स अन देम एन्ड सेन्ड देम अवे, उनीहरूमाथि हात राखेर एकदम प्रार्थना गरेर उनीहरूलाई पठाइदिए। तपाईँमाथि कसले हात राख्यो, कसले अथवा कसरी परमेश्वरको आत्माले भनेर, कसले हात राखेर, कसले अभिषेक गरेर, कसले नियुक्त गरेर, कसले पठायो, बाइबल अनुसार जानु पर्यो। यो कुरा मैले पनि एक समय नबुझ्दाखेरि मैले वास्ता गरेको थिएन, पछि प्रभुले मलाई भन्नुभयो, नियुक्ति अति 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 महत्त्वपूर्ण छ। किनभने म मेरो मण्डली बनाउँछु, म मेरो मण्डलीद्वारा काम गर्छु, म मेरो मण्डली मेरो सरकार हो, मेरो सरकारले जे कुरा नियुक्त गरिन्छ त्यसलाई सरकारी भनिन्छ। सरकारले नियुक्त जबसम्म गर्दैन कसैलाई, उसलाई सरकारी गनिन्न। हो त, संसारको उदाहरणले हेरौँ न त। त्यहाँबाट जब सरकारले कसैलाई नियुक्त गरेर पठाउँछ भने सरकारको सम्पूर्ण उसको पछाडि उभिन्छ, सरकारको अधिकार उभिन्छ, सरकारको अभिषेक उभिन्छ, सरकारको सहायता उभिन्छ, सरकारको मद्दत उभिन्छ, किनभने ऊ सरकारी हो भन्ने जस्तै। परमेश्वरको राज्य पनि उहाँको सरकार हो। उहाँको सरकारले नियुक्त गरेर जब हामीलाई पठाउँछ, हामी उहाँको राज्यको सरकारी हुन्छौँ र उहाँको राज्य हामी पछि हो त्यसरी बलियो गरी उभिन्छ। अति महत्त्वपूर्ण प्रियजन हो। विशेष गरी आई वान्ट टु टक टु यङ पिपल who has heart to really serve God. परमेश्वरको सेवा गर्नका लागि तपाईहरुको हृदयमा यति छ भने जथाभावी नगर्नुहोस् है। मण्डली प्रति हेलचक्राइ नगर्नुहोस्। डोन्ट टेक इट लाइटली। तपाईले संसारको सरकारको कुरा प्रति त हामी हल्का लिदैनौं भने झन् परमेश्वरको सरकार प्रति हल्का लिनु, ओ गॉश, आई क्यानट इभन इमेजिन। म त सोच्नु पनि सक्दिन त्यो। अहिले त म सोच्नु पनि सक्दिन। तपाई कति धन्यको यदि आज तपाईले यो कुरा सुनिराख्नु भएको छ भने मैले कसरी हल्का लिने। म आफ्नै खुसीमा गएर आफूले नै आफूलाई पास्टर बनाएर, आफूले नै आफूलाई लिडर बनाएर, आफूले नै आफूलाई यो गर्नुहोस्। इट्स ओके, गो हेड एन्ड डू व्हाटएभर दैट यु वान्ट टु डू। तपाईलाई जे गर्नु मन छ गर्नुहोस्। बट द किंगडम अफ गॉड को एप्रुभल को बारेमा सोच्नुहोस्। उहाँको राज्यको नियुक्ति, समर्थन भेरी इम्पोर्टेन्ट। त्यसको बारेमा तपाईले वास्ता गर्नु भएन भने आई एम सरी, बुझ्नेले यतिमा नै धेरै बुझ्नेछन्। यसको बारेमा चाहिँ कुरा थुप्रै छ। आज हाम्रो विषय त्यो होइन। पवित्र आत्मा हो, म त्यता जान्दिनँ, तर यति चाहिँ छोएर जानु चाहन्छु। पवित्र आत्माले नै त्यो काम गर्छ। तपाईले नभन्नुहोस् मलाई पवित्र आत्माले भनेर मैले गरेको। नो नो नो, पवित्र आत्माले तपाईँ एक्लैले तपाईलाई भनेर तपाईले गर्नुहुन्छ भने पाउललाई पनि त भनेको थियो। पाउलले किन गरेन? ती चेलाहरूले किन गरेनन्? तिनीहरूले पनि त गर्नु सक्थ्यो। त्यसले गर्दाखेरि बाइबललाई हाम्रो तरिकाले एक्सप्लेन नगरौँ। पवित्र आत्माले तपाईलाई प्रेरितको 13 को 4 मा हामी हेरौँ, उहाँले हामीलाई
कहाँ जाने, कति बेला जाने र तपाईँले देख्नुहुन्छ। कहाँ नजाने, कहाँ जाने र कहाँ नजाने। प्रेरितको 13:4 छिटो छिटो। अब यस्तो कुरा कति महत्त्वपूर्ण छ। कति भागमा परमेश्वरको सुरक्षा त छ, तर परमेश्वरको निर्देशन पनि छ। कहाँ जाने, कहाँ नजाने। यो कुराप्रति लापरवाही गरेको हुनाले किन मैले यस्तो यस्तो गवाही सुनेको छु। असल असल विश्वासीहरूको मृत्यु भएको। किन मृत्यु भयो? पवित्र आत्माले नजानु भनेको थियो, पछि यो पाइयो। उनीहरूको जब दुर्घटना भयो त्यसपछि पाइयो। मलाई त भित्रबाट आत्माले अहिले होइन नजानु भनेको थियो। अब उसलाई पनि भनेको थियो, उसले सुनेन। अरूको हृदयमा पवित्र आत्मा बोल्नु भयो फल्नालाई नजानु भन्नु भनेर, तर पनि फल्नाको कुरा पनि मानेन। नजानु, अहिले नजानु भित्रबाट। त्यसै कारण कुनै काम गर्दा भित्रबाट, किनभने पवित्र आत्माले विशेष गरी तपाईँको भित्र मनुष्यतामा बोल्नुहुन्छ। त्यो हो सबभन्दा शक्तिशाली परमेश्वरको अगुवाई। सपना दर्शन देख्नुभन्दा पनि सबभन्दा ठुलो भित्रबाट इनर कन्भिक्सन भन्छ। भित्रबाट पवित्र आत्माले तपाईँलाई भन्नुहुनेछ। केथ ग्रिन भन्ने एकजना अति नै चर्चित विदेशको एकजना आराधक, एकदम गीत धेरै लेखेको व्यक्ति, उहाँ पनि प्लेन क्रास भएर उहाँ बित्नुभयो। तर उहाँ नबित्ने अगाडि उहाँलाई कति कुरा भनिएको थियो। उहाँको छोरीले पनि भनेको थियो। कति यस्तो गवाईहरू आए कि यो यात्रा गर्नु हुँदैन, अहिले यो यात्रा गर्नु हुँदैन। परमेश्वरको आत्माले उहाँहरूलाई भनिराख्दा मानेनन्, उनीहरू गए, क्रास भए। हो, यस्तो स्थितिमा धेरै विश्वासीहरू परेको छन्। र त्यहाँबाट परमेश्वरमा प्रश्न, किन परमेश्वरले किन सहायता गरेन, परमेश्वरले किन बचाउनु भएन। परमेश्वरले बचाउने काम त गरिराख्नु भएको थियो, तर हामी कति भागमा हाम्रै ढिप्पीमा लाग्छौँ, हाम्रै सोचमा लाग्छौँ। भित्रको सेन्सिटिभिटीलाई हामीले गुमाएको हुन्छौँ, भित्रको चेतनशीलतालाई हामीले गुमाएको हुन्छौँ। त्यो भित्रको चेतनशीलतामा एकदम नै हामी जब सतर्क भएर बस्छौँ, पवित्र आत्माले भन्नुहुनेछ कहाँ जाने, कहाँ नजाने, कहिले जाने, कहिले नजाने। एकचोटि पढी हेरौँ त। 14 यहाँ 13:4 के भन्छ। यहाँ त्यही लेखेको छ। अब अघि पाउल र सिलासको बारेकै कुरा हो। पवित्र आत्माले नियुक्त भइसकेको पछि एन्ड बिङ सेन्ट आउट बाई द होली स्पिरिट। हेर्नुहोस् त कति राम्रो। अब त्यसपछि पवित्र आत्माले नै उनीहरूलाई पठाए। सिलुसिया भन्ने ठाउँमा, एन्ड फ्रम देयर टु अब साइप्रसमा पनि गए उनीहरू। साइप्रस र त्यो ठाउँमा उनीहरू गए पवित्र आत्माले पठाएपछि। देख्नुभयो कहाँ जानुपर्ने पवित्र आत्माले भन्नुभएको छ। कहाँ जाने? साइप्रसमा जानुपर्छ है तिम्रो अहिले भनेर पवित्र आत्माले भन्नुभयो। सिलुसियामा तिम्रो जानुपर्छ है, साइप्रसमा तिम्रो जानुपर्छ। पवित्र आत्माले भन्नुभयो अहिले कहाँ जाने। अहिलेको समयमा त्यो त बन्दै छैन प्रियजन, एकदमै छैन प्रियजन, एकदमै छैन। उल्टा खोजिरहेको छ, म कहाँ जाने, कसले मलाई बोलाउँछ र म जाने भनेर म मान्छे तात्तिरहेको हुन्छ। ठिकै छ त्यो पनि, तर एकदम जान्नुहोस् पवित्र आत्माको नजिक तपाईँ जति हुनुहुन्छ उति उहाँले तपाईँलाई स्पष्ट गर्नुहुन्छ। र कहाँ नजाने, प्रेरित 16:6। अब हेर्नुहोस् त, प्रेरितको कुरामा, प्रेरितको पुस्तकमा तपाईँले सबै पाउनुहुन्छ। एकदम होली स्पिरिट इन एक्सन। म त प्रेरितको पुस्तकलाई त भन्छु पवित्र आत्मा व्यवहारमा, होली स्पिरिट इन एक्सन। हुनु त एक्सन नै हो, पवित्र आत्माको एक्सनको काम हो। यहाँ 16:6 यसरी लेखिएको छ। जब उनीहरू फ्रिगिया भन्ने ठाउँबाट गए र त्यो ठाउँबाट हुँदै गलाती भन्छ र त्यतातिर आए, त्यसपछि they were forbidden by the Holy Spirit to preach the word in Asia. हेर्नुहोस् त यहाँ कति सुन्दर कुरा। उनीहरू गए, फ्रिगिया भन्ने ठाउँमा गए र तिनीहरू गलातियाको क्षेत्रमा पनि उनीहरू गए, तर they were forbidden by the Holy Spirit to preach the word in Asia. पवित्र आत्माले उनीहरूलाई
एसियाको मुलुकमा प्रचार गर्न दिनु भएन, रोक्नु भयो। पवित्र आत्माले भन्नुभयो तिमीहरू यो क्षेत्रमा जाने छैनौ, तिमीहरू त्यतातिर जानु, त्यताबाट यतातिर निस्किनु। वाह, त्यहाँबाट हुँदै आउँदाखेरि तिमीहरू यतातिर पस्नु भनेर हो त्यसरी निर्देशन पवित्र आत्माले। हेर्नुहोस् त, सेवकहरूलाई, सेवाकाईमा उत्रिनेहरू कहाँ जाने, कसित मिल्ने, कसित नमिल्ने, कसित गएर गर्दा ठिक हुन्छ, कसित गएर गर्दा ठिक हुँदैन। हिजो आज मानिसहरू कसको अलिकति नाम चलेको छ, त्यो नाम चलेको व्यक्तिको नाम लिएर म सेवा गर्न चाहन्छु अथवा म फल्ना जस्तै गर्न चाहन्छु, त्यो होइन। पवित्र आत्माले भन्नुहुनेछ तपाईँलाई कोही चाहिँदैन, केही चाहिँदैन, कसै चाहिँदैन। जब पवित्र आत्मा तपाईँमा हुनुहुन्छ भने उहाँ नै तपाईँको निम्ति पर्याप्त मात्रामा, उहाँले नै सबै कुराको बन्दोबस्त हुनेछ, सबै कुरा उपलब्ध गराउनुहुनेछ, सबै कुरा उहाँले कहाँ जाने कहाँ नजाने भन्नुहुनेछ, कसरी गर्ने उहाँले भन्नुहुनेछ, कति मात्रामा गर्नुपर्ने हो भन्नुहुनेछ, के भन्नुपर्ने हो त्यो पनि भन्नुहुनेछ। यसोले भन्नुभयो तिमीहरू नघबराऊ, जब तिमीहरू कुनै कुराको अगाडि उभिन्छौ भने भनौँ न, अब त्यति बेला के बोल्नुपर्ने तिमीहरू घबराउनु परेन, किनभने त्यति नै बेला मेरो आत्माले तिमीहरूलाई दिनुहुनेछ। वाउ, व्हाट ए वन्डरफुल थिङ। हेर्नु त, वाउ, कति अचम्मको कुरा। यी सबै कुरा त अहिले प्राय शून्य भइसक्यो प्रियजन हो। कहाँ जाने, कसरी जाने, कता जाने, कता नजाने, के भन्ने, कोसित मिल्ने, कोसित अलिकति नमिल्ने, अहिले कोसित हुन्छ यस्तो कुराहरू छैन। सबै पट्टी लागिसक्यो। पिपल आर ब्लाइन्ड टु द्याट। एभ्रिबडी इज लुकिङ फर अपर्च्युनिटी। कता मौका खोजिरहेछ है, मौकामा चौका हान्छु भने खोजिरहेछ। कहाँ जाने इच्छा गरिरहेछ। इच्छा गरेर भने मलाई बोलाउ न, मलाई बोलाउ न, उसलाई बोलाउ न। के हो यो, म त बुझ्नै सक्दिनँ। वाउ, दिस इज भेरी इम्पोर्टेन्ट, भेरी इम्पोर्टेन्ट। ढुक्क चुप लागेर तपाईँ बस्नुहोस् त, पवित्र आत्मामा भरपूर भएर बस्नुहोस्, पवित्र आत्माको नजिक बस्नुहोस्, उहाँले बताउनुहुनेछ। एकैछिन सोचौँ। तर अब यदि हामीले त्यो सबै कुराहरू पार गरेर टाढो निस्किसकेको छौँ भने फर्केर आउनु पर्ला। होइन, पवित्र आत्मा तपाईँले जबसम्म भन्नुहुन्न कोसित कहाँ, कहिले, कहाँ जाने कहाँ नजाने, कोसित हुने कोसित नहुने, तपाईँले भन्नुहोस् पवित्र आत्मा भयो। एक दिन एउटा पास्टरजी आउनुभयो, म यो लास्ट भनेर अन्त गर्छु, यसपछि फेरि हामी ताजा मन्नमा बिस्तारै जानुपर्छ। मलाई भन्नुभयो एकजना पास्टरले, धेरै पुरानो पास्टरले, पास्टरजी एउटा कुरा भनौँ तपाईँलाई भन्नुभयो। मलाई भन्नुहोस् हजुर भने। धेरै वर्ष अगाडि तपाईँले यो कुराहरू मलाई भन्नुभएको थियो, मैले वास्ता गरेको थिएन। म यहाँ गएर हुन्छ कि त्यहाँ गएर हुन्छ कि उयो गएर हुन्छ कि उत्यहाँ गएर हुन्छ, फल्नासित गएर हुन्छ कि उसित मिलेर हुन्छ कि उसित मागेर हुन्छ कि, मैले धेरै गरेँ पास्टरज्यू, दुःख पाएँ। तपाईँले मलाई भन्नुभएको थियो चिन्ता नगरेर डम्मै पवित्र आत्मासितको नजिक भएर बस्नुहोस्, तपाईँलाई उहाँले बोलाउनु भएको छ, उहाँले अभिषेक गर्नुभएको छ, उहाँले नै सबै कुराको टुङ्गो लगाउनुहुनेछ। आज मेरो जीवन धन्यको भएको छ पास्टरज्यू। केही वर्ष भए मैले त्यो सबै छोडिदिएँ। पवित्र आत्मा तपाईँ नै हुनुहुन्छ। मेरो लागि आउनुभयो, मण्डलीको लागि आउनुभयो, मेरो सेवाकाईको लागि आउनुभयो। कहाँ के कहिले कसरी सबै तपाईँको हातमा छ। अब म त तपाईँको अगुवाईमा नै हिँड्छु भने म त्यसरी बसेको पछि आज मेरो जीवन धन्यको भएको छ। नत्र त वर्षौँ कुद्दा हैरान भयो बरु लास्टमा। वाह, प्रियजन हो, यो धेरै महत्त्वपूर्ण छ। उहाँले नै तपाईँलाई सेवाकाईको क्षेत्रमा ही विल सेट यु अपार्ट। उहाँले नै सेवाकाईको हरेक कुरामा तपाईँलाई उहाँले छुट्याउनु हुनेछ, बताउनु हुनेछ। लाजरस बिरामी पर्यो, खबर आयो येशूलाई, तर पवित्र आत्माले जान दिनुभएको थिएन प्रभुलाई 4 दिनसम्म। तपाईँलाई के लाग्छ प्रभु किन जानु भएन? तपाईँलाई लाग्छ प्रभु पनि खुसी खुसी गर्नुभयो पृथ्वीमा? नो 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 नो, टोटली। अब आत्मामा नै मैले देखाएँ नि प्रभु येशू ख्रीष्टको जीवन, पवित्र आत्मामा कसरी उहाँको जीवन थियो भनेर। भने अब उहाँले कहाँ खुसी खुसी गर्ने? उहाँ त प्रत्येकचोटि, किनभने मलाई पवित्र आत्माले भन्नुहुनेछ। 4 दिनपछि पवित्र आत्माले भन्नुभयो अब तिमी जाऊ, अब तपाईँ जानुहोस्। प्रभु येशू जानुभयो, त्यहाँ ठुलो काम भयो। प्रभु येशूको जीवन पनि पवित्र आत्माले नै प्रत्येकचोटि उहाँको सेवाकाईमा पवित्र आत्माले नै डोर्याइराख्नु भएको छ।
तपाईँ र मेरो पनि त्यही हुन्छ। खालि उहाँलाई चिन्नेतिर उहाँको नजिक बस्नुहोस्, उहाँसित समय बिताउनुहोस्, बातचित गर्नुहोस्, उहाँसित आदान प्रदान गर्नुहोस्, उहाँलाई तपाईँको हृदयको कुराहरू भन्नुहोस्। उहाँलाई प्रार्थना गर्नुहोस् भनेको होइन, तर बातचित, छलफल, प्रार्थना पितालाई येशूको नाउँमा पवित्र आत्मासितको भारी छलफल। आमेन। अब यसबाट हामीले देख्यौँ, फेरि तपाईँले अन्तिम म भनिदिन्छु, तपाईँलाई उहाँले कसरी प्रचार गर्नुपर्ने, के गर्नुपर्ने, कसरी शिक्षा दिनुपर्ने, सबै कुरा उहाँले नै तपाईँलाई बताउनु हुनेछ। र उहाँले नै तपाईँको सेवाकार्यलाई प्रबल बनाउनुको लागि त्यो दान वरदानहरू तपाईँलाई दिनुहुनेछ, जुन अब आज चाहिँ नै हुँदैन रहेछ। भोलिबाट फर्स्ट द गिफ्ट अफ द स्पिरिट भोलिबाट सुरु हुन्छ। भोलि र पर्सिभित्र हामी गिफ्ट अफ द स्पिरिट सिधाउनु धेरै कोसिस गर्नेछौँ। यदि एकदम भएन भने एक दिन म रिक्वेस्ट गरेर एडमिनसित एक दिन माग्नु कोसिस गर्नेछु, किनभने म चाहन्छु कि वरदानको बारेमा तपाईँले राम्ररी बुझेको। अब त्यो वरदानहरूले यसरी काम गर्नेछ तपाईँको जीवनमा। किन हामीले जो भन्यौँ नि, तपाईँलाई जुन सेवाकायको निम्ति निकाल्नु भएको छ, त्यो सेवाकायको निम्ति तपाईँलाई निकाल्नु भएको हो भन्ने कुरा तपाईँको अभिषेक र तपाईँको वरदानले प्रमाण गर्छ। तपाईँले प्रमाण गर्नु परेन। यु डोन्ट हेभ टु प्रुभ। एभ्रिबडी इज ट्राइङ टु प्रुभ देयर मिनिस्ट्री। म त अगमवक्ता हो, टाइटलमै अगमवक्ता लेख्दै आउँदा, टाइटलमै प्रेरित लेख्दै आउँछ, ताकि मान्छेले म प्रति अलिकति मलाई उनीहरूले भनौँ न ठाउँ दिन्छ कि भनेर। यु डोन्ट हेभ टु। तपाईँले आफ्नो मिनिस्ट्री डिफेन्ड गर्नु परेन, तपाईँले आफ्नो मिनिस्ट्रीको प्रचार गर्नु परेन। यु डोन्ट हेभ टु प्रिच अबाउट हु यु आर, वाट यु आर, तपाईँको के हो, यु डोन्ट हेभ टु से। तर आज मान्छेले अब हो त्यस्तो कुराहरूमा चाहिँ नि धेरै मात्रामा तपाईँको अभिषेक र तपाईँको बुलावट र तपाईँको वरदानले प्रमाण गर्नेछ। तपाईँले गर्नु परेन। आज सबैजना आफ्नो सेवाकाई प्रमाण गर्ने होडबाजीमा लागेको छन्। कोही व्यक्तिले आएर म त यो हुँ, म त यो हुँ, यो त मलाई कतिले पास्टर भन्दाखेरि म नो, आई एम योर ब्रदर, मलाई दाइ भन्नुहोस्, मलाई कुनै वरिष्ठता ठाउँमा नराख्नुहोस्। आई एम सिम्पली योर ब्रदर, म तपाईँको दाइ, म तपाईँको भाइ हुँ। वी आर ए फ्यामिली, वी आर ए फ्यामिली। तर 24 घण्टा त्यो पास्टर अगमवक्ता लाई बोलाएको होइन। वी आर ए फ्यामिली, हामी एउटा परिवार हौँ। ठक्क अब म यहाँ बसेर काम गरिरहेको छु एज अ बाइबल टिचर, म तपाईँलाई टिच गर्छु सिद्धि हो। मेरो टिचरदेखि म बाहिर बाइबल टिचर जस्तै हिँड्दिनँ। म जब चर्चमा उठ्छु, जब मेरो सेवाको काम हुन्छ एज अ पास्टर म गर्छु, त्यसपछि सिद्धि हो। म त्यो टाइटल त्यहाँ राखेर नै त्यसरी हिँड्नु भएको थियो। प्रभुले भन्नुभयो चेलालाई, म त तिमीहरूको मित्र हुँ, म तिमीहरूलाई मेरो मित्र बोलाउँछु भन्दै हिँड्नु भएन। डोन्ट डु द्याट। आफ्नो बोलावट, आफ्नो सेवाकाय, अभिषेक र वरदानको बारेमा तपाईँहरू मैले केही गर्नु परेन। अभिषेक, बोलावट र वरदानले आफै गर्छ। तपाईँले गर्न थाल्नु भयो भने फेरि अभिषेक, वरदान र बोलावटले केही गर्ने छैन। वेल, म आज यतिमै नै राख्दछु। धन्यवाद यहाँहरू सबैलाई, जतिजना तपाईँहरूले एकदम मन दिएर सुनिदिनु भयो। खालि सुन्नेतिर नलाग्नुहोस्, अब यसमा मनन गर्नुहोस्। रेकर्डेड भएर बसेको छ, घरिघरि सुन्नुहोस्, घरिघरि सुन्नुहोस्, र एक दिन देख्नुहुनेछ तपाईँको जीवनमा प्रभुले राख्नुभएको त्यो सबै काम पुरा हुनेछ। हालेलुया। आउनुहोस् छोटकरी प्रार्थना गरौँ। प्रभु येशू धन्यवाद, पवित्र आत्मा धन्यवाद, थ्याङ्क यू सो मच। पिता, तपाईँले आज हामीलाई दिनुभएको कुराको लागि हामी धेरै खुसी छौँ। येशू ख्रिस्टको नाउँमा तपाईँले हामीलाई दिनुभयो। पवित्र आत्मा यो सबै कुरा प्रकाशित तपाईँले पार्नुभयो। धन्यवाद सबै कुराको लागि, आजको दिनको आशिषको लागि धन्यवाद छ। सबैलाई म यहाँबाट जतिजना छन् मेरो आवाज मुनि सबैलाई आशिष दिन्छु ख्रिस्ट येशूको नाउँमा। आमेन, आमेन। जय मसीह। र अब हामी ताजा मन्नामा एकैछिन 8:10 हामी ताजा मन्नामा भेट्नेछौँ, र ताजा मन्नापछि आजको दिन हामी प्रभुको आशिषमा नै बिताउनेछौँ। धन्यवाद। जय मसीह। बाई बाई। सबै क्लियर गयो?